कमलको बच्चाको बाउको हो, बच्चाको बाउ अझै पत्ता लगाउनु पर्छ, नै त भने यो गाउँलाई गनाएर राख्ने होइन कि कसो हो जेम साहब? हो, आज यो कमलाले समाजको अगाडि भन्न सक्नुपर्छ, होइन भने यसको नाटो र पाठोको जिम्मा कसले लिन्छ? बोल भाइ, किन बोल्दैन? समाजको अगाडि भन्दे बच्चाको बाउ को हो भनेर। एउटा वाइफाईले आइमेको के भर, एउटा मात्र नाटो भए पो भन्न सक्छ। सुन्नुहोस् जेम साहब, अलिकति मुख सम्हालेर बोल्नुहोस्, तपाईँ मुखमा जे आउँछ त्यो बोल्न पाउँदैन। मेरो छोरी तपाईँको पनि चेली हुन सक्छ। के रे, जो चोर उसैको ठुलो स्वर, आजै मलाई मुख सम्हाल भनेर भन्छ। भन्न सक्नु पर्यो नि, छोरीको बच्चाको बाउ को हो त? किन बोल्दैन? भन्दै समाजको अगाडि यो बच्चाको बाउ को हो भने? यदि यसले मुख खोलेन भने यसलाई गाउँबाट निकाल्ने बाध्यता पर्न आउला कि कसो गाउँले हो? मेरो पेटमा भएको बच्चाको बाउ मिलन हो। के रे, मिलनको रे? मेरो छोरोको, मेरो छोरो हङकङ गएको देखेर सम्पत्ति खाने दाउ गरेको, यो हुनै सक्दैन। कसरी हुन सक्दैन? मिलन र म बिच प्रेम सम्बन्ध छ, उसले मलाई बिहा गर्छु भनेको छ। के रे, मेरो बुहारी गर्ने रे? यस्तो नकल चर्यो भने मेरो बुहारी गर्छ? गर्दै गर्दैन म, मेरो छोरीले मलाई केही भन्ने छैन, कहाँ गर्छ म? धेरै छुच्ची नबन्नुहोस् फुपू, मेरो पेटमा भएको बच्चा मिलन मेरो प्रेमको निशानी हो, त्यो त पछि मिलन आएपछि थाहा पाइहाल्छ नि। हेर्नुहोस्, यस्तो वाद विवाद गर्नुभन्दा हामी समस्याको समाधानतिर लाग्दा बेस होला। हेर गाउँले हो, म दुधको दुध पानीको पानी अहिले भर्खरै छुट्याइदिन्छु, खोइ फोन ल्याउँदा म भर्खरै मेरो छोरासँग कुरा गरेर यो पत्ता लगाइदिन्छु, दुधको दुध पानीको पानी छुट्याइदिन्छु। हेलो हेलो हजुर बुवा भन्नुहोस्। हेलो मिलन हो? बुवा भन्नुहोस्। हेर बाबु, यहाँ गाउँमा भेला भएको छ, कमलाले पेटमा बच्चा बोकेको छ, यसको बाउ तिमीलाई भनेको छ, तिमी के भन्छ यसमा? त्यो हुनै सक्दैन बाबा, कुनै दिन म कमलासँग हिँडाए पनि छैन बाबा, र त्यससँग मेरो केही सम्बन्ध पनि छैन बाबा, यो सब झुटो हो। म नभएको बेलामा फाइदा उठाउने यो त्यसको दाउ हो बाबा, मलाई यस्तो कुरा टेन्सन नमनाउनुहोस् बाबा, प्लिज, एक दुई दिन त्यो मेरो बच्चा हुँदै होइन। अब त बुझ्नुभयो नि गाउँले हो, थाहा पाउनु भयो नि यो बच्चा मिलनको होइन भनेर। हेरि गर्नुहोस् त्यो मुर्दाको खुला फोन, रात रात अर्काको कोठामा आएर बिहा गर्छु भन्दै एउटा सोची चेलीलाई फसाउने। बहिनी चुप लाग्नुहोस्। ए नानी, जुन भने कोही मिलेन भने भनेपछि तिमी किन यस्तो जिते गर्छौ? यस्तो आइमाईलाई त गाउँबाट निकाला गर्नुपर्छ कि कसो? गाउँ निकाला गर्ने? अरे हामीले कसको के बिगारेको छ र गाउँ निकाला गर्ने? बिगार्नु बिगार्यो तिम्रो छोरीले यो गाउँ कि तिम्रो छोरीलाई यो गाउँबाट निकाल, होइन भने तिम्रो यो परिवार पुरै गाउँ समाजबाट निकाल गरिदिन्छु। ल निकाली हेरौँ त कसरी निकाल्दो रहेछ, हामीले पनि जानेका छौँ, जो हो छौँ उसको मुखा घोचो गर्दो रहेछ है, चाहिए छैन यस्तो समाज हामीलाई। लो गाउँले हो, आजदेखि यिनीहरूको परिवारलाई गाउँ निकाल गरिएको छ, आजदेखि यिनीहरूसँग हामी कसैले आइचौँ पैचौँ सरसङ्गत बोलचाल गर्ने छैन। अबदेखि गाउँले हो, उनीहरूसँग कसैले पनि आइचौ पाइचौ सरसङ्गत गर्ने छैन। हेर बहिनी, तेरो दाइ छँदैछ, चिन्ता नगर। Thank you.
समाजमा बस्न नसक्ने बनायो। त जस्तै जन्मिने भन्दा त मेरो कोखमै मरेको कति जाति हुन्थ्यो। त अझै रोइरहेछ, लाज लाग्दैन तँलाई? तैले गर्दा आज मेरो यो परिस्थिति सिर्जना भयो। कमला हेर न, अब त मेरो हङकङ जाने दिन पनि नजिकै आइसक्यो। आफ्नो लागि राम्रो हुन्छ भने त जानै पर्यो नि, होइन र? त्यो त हो नि, तर तिमीलाई छाडेर जानु यो मन कसरी मान्ला खै? झन् गाउँ घरमा मलाई कति गाह्रो होला। तपाईँ हङकङमा रिमिझिमीमा परेपछि मलाई बिर्सिने हो र क्या? त्यस्तो पनि हुन्छ लाटी, के तिमीलाई मेरो माया र विश्वास लाग्दैन? केटा मान्छेको के भर हुन्छ र? ल नपत्याए म के भनौँ त नि। हुन्छ उसो भने ठिकै छ, अहिले नै बिहे गरेर राख्छु हुन्छ? पर्दैन भो, मलाई त यसरी धोका दिएर गइस्, सायद अरूलाई पनि धोका दिँदै होला। कस्तो सुहाएको है? जे पाए त हेर कमला, के हो तिमी साह्रै सुन्दर छौ। त्यस्तो नि भन्न जानेर एकछिन यता हेर। मली चोली खिसी मल मल क्रमु कुरीमा मखमली चोली खिसी मल मल क्रमु कुरीमा क्रमु नरी सुलो सिंगलाई नगरीमा हो सते सते रामो राम क्रमु नरी सुलो सिंगलाई नगरीमा सते रामो राम क्रमो नरे सुनो मसिनो बोली परिमा मुसु मुसु निशुभा मसिनो बोली परिमा सेरी मै मङ्गल सोयो सिङ्गा से तरिबा हो सत्य सत्य रामो राम सेरी मै मङ्गल सोयो सिङ्गा से तरिबा सते रामो राम सेरे मै मङ्गल सोयो सिंह से तोरी मा सुङ्गो लोई बानी छट्टा मात्रै
सारालाई धोले न्योला माया फेमिनो शिवै माया लामिनो हो सते सते रामो राम बालुन शोभा बालुन शिवै माया लामिनो हो सते सते रामो राम बालुन शोभा बालुन शिवै माया लामिनो हो सते सते रामो राम बालुन शोभा बालुन शिवै माया लामिनो सते सते रामो राम बालुन शोभा बालुन शिवै माया लामिनो सते सते रामो राम बालुन शोभा बालुन शिवै माया लामिनो ए कमला छोरी हजुर बाबा अहिले सम्म सुतेको छैन के हो ल ल बत्ती निभाएर सुत है किन मलाई यस्तो गरेको मिलन मौसमी तिमी कति दुःख गर्छौ है के गर्नु त हामी जस्तो आइडी नहुनेले अरू के नै अप्सन हुन्छ र चाहे के हुँदैन मेरो चाहना त चन्द्रमा पुग्ने छ मिलन चाहेर भयो त तिमीसँग कुरा गर्न सकिनँ मैले मैले त्यसो भन्न खोजेको होइन नि अनि के त दत लाठी नरिसाउ न हामी माथि विश्वास लाग्दैन र कसरी विश्वास राखौँ मिलन सबै यसरी नै लोभ देखाउँछन् हेर त्यो त तिमीमा भर पर्ने कुरा हो विश्वास नै सबैभन्दा ठुलो गुण हो जसले संसार जित्नेछ यदि तर यदि तिमीलाई मेरो विश्वास छैन भने मैले के भन्ने त नि विश्वास त छ नि मिलन तर मेरो भाग्यमा छैन होला भाग्य त आफैले बनाउने हो हङकङको आइडियावाला केटीहरू हेर उनीहरूसँग स्रोत र साधन छ तर मेहनत गर्न खोज्दैन हाम्रो स्रोत र साधन छैन तर हामी मेहनत गर्ने चाहना राख्छौँ त्यही त भन्दैछु नि तिम्रो पनि हाम्रो जस्तै स्रोत र साधन भइदिए त कति धेरै दुःख गर्थे अनि सुनौलो संसार बनाउँथे मिलन दुःख सुख भन्ने के हो त्यो मलाई पनि बुझ्ने मन छ नि त्यही भएर त म तिमीलाई खोज्दैछु अब तिम्रो हातमा चाँडै नै स्रोत जुटाइदिन्छु त्यही कारणले गर्दा यो गाउँ समाजमा बस्नै नसक्ने बनायो हेर कमला तेरो नाठो छ भने भन किन चुप लागेर बस्छ बोल आमा गल्ती मेरै भयो मन त मर्न सके नबाच्नु नै छोरी जे नहुनु थियो त्यो भइगयो अब धेरै कुरा नगरौँ त भात पकाउँदा भोग लाग्यो होइन बाबा हाम्रो समाजले यो नारीको पीडा किन बुझ्दैन जहिले पनि उनीहरूकै कुरा ठुलो गर्छ बा यस्तै हो छोरा हाम्रो समाज हामीले भनेर नहुने धनी मानेकै त छ त्यही त बाबा अनि त्यो मिलनेले हाम्रो समस्या किन बुझेन
ल छोरी। हाम्रो दाइले किन त्यस्तो गरेको होला है आमा? बिचरा हेर्नुहोस् त कमला मोल्सीको हालत। चुप ला तिमी, जान्दैन भाइ त्यस्तो आगो दिलाले पनि कसले ऊ गर्छ, चुप लाएर बस। होइन आमा, हाम्रो दाईको नै होइन भने कसरी भन्न सक्यो त कमल मोल्सीले? तेरो दाईको हो भने त दाईले यहाँ हामीलाई कुरो गरिहाल्थ्यो नि। कहाँको उसको पछि लाएर बोल्ने, ऊ त कसको हो कसो हो, कति मुन्छेको हो कति मुन्छे हो थाहै छैन हामीलाई। चुप ला, त्यो कमानेको खलाकले हाम्रो सम्पत्ति खाने दाउ गरेको छ। फेरि हाम्रो छोरा त्यस्तो सिधा साधा छ, त्यस्तो बदमासी धाक प्रभाव केही लगाउँदैन। तिनीहरू त हाम्रो खुट्टोमा बाँधे नि सुहाउँदैन। चुप लाग, खाना खाऊ। ओ दाई, कति मोबाइल चलाइराख्यो भने? ओ भाइ नकराउ न यार, यहाँ गजब नयाँ समाचार छ। नेपालीहरू कतारमा काम गर्न गएर छन्। 180 जना ठहरे कन्स्ट्रक्सन। यो जिन्दगीको पनि केही भरोसा छैन, कति बेला मर्छ कति बेला बाँच्ने हो केही ठेगान छैन। कि कसो राम दाई, के गर्ने? कन्स्ट्रक्सनको काम फौजीको पल्टनको काम भन्दा नि गाह्रो छ। कहाँनिर के हुने हो थाहा नै छैन। पैसा पैसा भनेर हामी लागिपरेका छौँ। त्यही त नि यार, नेपालमा ढलेको सिङ्गर नउठाएको, यहाँ दिनरात घाम पनि नभनी गर्नु 12-15 घन्टा काम गर्नुपर्छ यार। कहिले के हुने हो थाहै छैन यार। हो त नि यार, नेपालको मान्छेहरूले पैसै पैसा भनेर दिमाग खान्छन्। हामी त पैसाको बुटोमुनि बसे जस्तो गर्छ यार। त्यही त नि यार, दिमाग त कति हो कति हो। झन् नेपालमा त नयाँ मोबाइल आउनै हुँदैन, दिमाग पहिला उतैबाट आउँछ। घर खर्च त छँदैछ। धन्न यार, आफूले चाहिँ पैसा पठाउनु पर्दैन। बुढोको 50-60 हजार पेन्सन छ, बुढोलाई मजाले पुग्छ। मेरो कमाइ त मैले यही मज गर्ने हो। एकबारको जिन्दगी के छ यार? फुर्ती नगर मिलन, त्यो हामीले अहिलेको लागि हेर्नुहुन्न के, भविष्यको लागि हेर्नुपर्छ। हामीले जतिसुकै पैसा पठायो भने हाम्रो बाबाआमाले त्यो पैसा हेर्दैन, बुझिस्? हाम्रो बाबाआमाले हाम्रो माया हेर्छ, त्यो नै हाम्रो एकदम अमूल्य चिज हो के। वा कुरो त बुढोले पो ठिक गर्छ। चिने पारो त है मैले। या मै ओइ, तिमी कर्म जोसी ता झ नमुना त कमलाई लङ्गेर के परिवर्तन त नासाले पियल दु। या मै रिमा कर्म झ नाइ समझ न झ तय हो कमलाई दो पछि उसी चमिल न तय उसी। ओ किसे भिरे गर्छ मेजर ति किले पियरी है आ ताले र तय यो नाइ तोले छ दु दु झ न। होइन यो बुढो आज कता गएको हो? अहिलेसम्म घर आइपुगेको छैन, कहिले ढिलोसम्म भाइर बस्नु थिएन। होइन तिमीहरूको बाउ कता गएको आज? अहिलेसम्म घर आइपुगेको छैन त। कुमार हजुर आमा, मेरो विचारमा त हङकङमा जन्मे जस्तो लाग्छ। हो र आमा? हो त हङकङमै जन्मेको हो बाबु। दाई तपाईँ हङकङमा जन्मेको भने तपाईँ पनि जानै पर्छ। कसरी जान्छ यो हङकङ? अनपढ छ कुमार, त्यहाँ गएर के गर्ने? यदि म साँच्चैको हङकङ जन्मेको भए त किन नजानु आमा? जान्छु नि म हङकङ। के कुरो गर्यो? म त जसरी
जानी हो अंकल? क्या कुरा रहे हो? कौन जानी रहे हो अंकल? क्या कुरा कर रही था? मैं अंकल जानी होने को बात। कहाँ जावा? कोई पटिसे सही तो? अब माथे पकड़ जाने न सोने तो हंगकंग जाने आठ करता बाला की बात है क्या बात है मो हेरी इन्ने करता कि रिमो यो गाँव में बसने न सोने बात है तुम्हारे सब मो यो घर बाढ़ निकल दीजिए जा वही नहीं बचे यो घर में जा वही ना यो पुरे ना आज क्या बात है बोला इस है क्या बात है थरा थरा लेते सिर लहाड़ने नगरम से आ जाए तलाब में लगा दी जी जा आज भी नहीं आता आज उधर आ देती कर बारे उधर गए नहीं पेरे मार चुका दाई बिसेरे पेट दुखी राजा पीर नगर बैगी क्या गंदा हम तो बायस थी भैया लो आज किन्हों बोला है कुनी तेरी आज हम ये ते बसों बोल भयाने जाऊँ ना पारा दाई वहाँ बाले आमले बिसेरे कुटे होगा नहीं मला सारे दो लागे बस आमले तो नकुटे नहीं बहनी पीर नगर यो सब मेरे कारण भएको दाई किन कालाइन मलाई बहिनी मन सानो नगर तेरो खुसी जसरी भए पनि फिर्ता ल्याउँछु पानी मुनि गएर पनि तेरो खुसी फिर्ता ल्याउँछु बहिनी हे बेबी ओ व्हाट अ नेम कम ऑन विद मी लेट्स गो कम ऑन माय बेबी माय स्वीटहार्ट माय लव बहिनी इन घर जाऊ कुमार तिमीसँग बोल्नु हुन भनेको होला म त फेरि गाउँ समाजमा निकाला गरिएको मान्छे तिमीसँग बोलेको कसैले थाहा पाए भने तिमीलाई अप्ठ्यारो पर्न सक्छ छि त्यस्तो पनि कुरा हुन्छ र असाची तिमी त हङकङ जान लाग्यो हामीलाई त बिर्सिन्छ होला अघि बिर्सने सम्झने पनि कुरा हुन्छ म त गरिब मान्छे कसरी जाने हङकङ सरसापट लिउँ भने पनि गाउँ समाजबाट निकालो गरिएको मान्छे कसले दिने हामीलाई लो कस्तो कुरा गरेको हामी के त के हामीलाई पढाइ सोचेको पढाइ सोचेको र सम्झ तिम्रो बाबुले त हामीलाई छायासम्म पनि नजिक पर्न दिँदैन बाको कुरा नगर कुमार म तिमीलाई कति माया गर्छु यदि तिमीलाई अप्ठ्यारो मान्दैनौ भने म तिमीलाई सहयोग गर्न तयार छु लौ अहिलेलाई यो औँठी लगेर काम चलाऊ म फेरि सहयोग गर्छु भयो सम्झना सके जाम्रा नसके यतै पाखी नाम्ने मिमेक गरेर खाम्रा भाग्यमा जे लेखेको छ त्यो बेहोर्नै पर्छ परिरहेको छ न त मर्न सक्छु न त बाँच्न नै तिम्रो उपहार त मेरो पेटमा सर बलाउँदैछ न त मर्न सक्छु न त बाँच्न नै मैले मर्नुहुन्न म मरेँ भने त म हारिहालेँ नि एक दिन मैले लडेर जित्नु छ
तिमीले मलाई पछि धोका दिने त होइन मिलन। किन र, मेरो विश्वास लाग्दैन र। खै हङकङमा कसको नै विश्वास छ र। विश्वास गरेर पनि त हेर्नु पर्यो नि। विश्वास त लाग्छ नि, विश्वासमा त मैले मेरो सारा ज्यान सुम्पेको छु त। मैले मेरो सारा संसार तिमीलाई नै सोचेको छु नि। रियल्ली? Yeah.
को रंग मायालु संग पल पल मा साटौ खुशी र उमंग यही माया पाउन मैले तिम्रै पछि पछि धाए त्यही बाटोमा छाचा यति चोखो माया पाए जति हेरी हेरी रायो उति माया बढ्दै आयो मौसमी हजुर एक कप मिठो चिया बनाऊ न बेबी है हस् भइहाल्छ नि पक्नुस् ल कमला किन यहाँ बसे कि सन्चो भएन कि कसो साँच्ची नै भनौँ भने मनभरि पीडा छ सन्चो छैन भनौँ भने आरामै भन्नु पर्यो के भन्नुभयो गङ्गोल्स्यो मैले कुरा बुझिनँ नि यस्तै हो गङ्गोल्स्यो मनको बेथाले च्यापेपछि नगरी खानु नमरी जानु गङ्गोल्स्यो किन चिन्ता गर्नुहुन्छ समय आएपछि सबै ठिक भइहाल्छ नि के ठिक हुनु गल्छ्यो दुखीलाई सधैँको दुःख मिलनले गर्दा आज मेरो यस्तो परिस्थिति भयो नरिसाउनु इङ्गोल्छ्यो किन रिसाउनु गल्छ्यो म तपाईँको पीडा बुझ्छु यदि एउटा नारीको पीडा कस्तो हुन्छ भनेर मैले मेरो आवाज राखेर हुने भए कति कुराहरू राख्थेँ ठिकै छ नि त गाउँस्यो कर्मको फर्न त हो कर्मले जे दिएको छ त्यो त बेहोर्न त पर्यो कहाँ त्यस्तो भनेर हुन्छ बरु यो सबै समस्याको हल गर्न कुमारलाई हङकङ पठाउनै पर्छ के को सम्पत्तिले दाइलाई हङकङ पठाउने पोखरासम्म जानको लागि खर्च त छैन खै हामीलाई त आकाशको फल आँखा तरी म जस्तै भइरहेछ किन त्यस्तो भन्नुहुन्छ सहयोग सरसापट भन्ने त भइहाल्छ नि मोल्स्यो मोल्स्यो म कति अभागी रहेछु मेरै कारणले सबैको भाग्य घुम्यो म त साह्रै अलक्षिण रहेछु गाउँठाउँबाट हामीलाई कस्तो गर्छ सहयोग पाइलासम्म टेक्न आउँदैन हाम्रो घर आँगनमा त्यसको कुनै चिन्ता नगर्नुहोस् मोल्स्यो म कुमारलाई माया गर्छु कुमारले वास्ता नगरे पनि म उसको जिन्दगीमा आउने प्रयास गरिरहन्छु कुमारको लागि म जसोसुकै पनि समस्याको सामना गर्न तयार छु लौ मोल्छु यो बेचेर पाएको पैसाले काम चलाउनु म पछि पनि कुमार जाने बेलामा अरू पैसाको व्यवस्था मिलाउने छु मुल्छु यो के गर्नुभएको मुल्छु अहिलेले यो सिक्री राख कसैले पनि थाहा नपाउने गरेर कुमारलाई दिनु छोड्नुहोस् है
अब बुढो पनि भयो छोरा साह्रै थाकेछ ल ल बा आराम गर्नुहोस् म काटिहाल्छु नि बा हुन्छ छोरा ल खोइ छोरा गाउँ समाज भन्ने कुरा आवश्यकै पर्ने चिज रहेछ यस्तै बेलामा दुःख पाउँदो रहेछ सबै गाउँलेहरू वा तल गाउँकै नजिकमा दाउरा काटेको छ हामी भने यति टाढा आएर दाउरा काट्नु परेको छ छोरा के गर्नु बाबा यस्तै भइहाल्यो सुन छोरा भोलि सबै गाउँले गाउँमाथिको भूमि थानमा पूजा गर्न जान्छन् त्यसमा हामी पनि पूजा गर्न जानुपर्छ त्यसैले हामी त्यहीँ गएर गाउँलेसँग माफी माग्नुपर्छ कि के हो छोरा बाबा न त माफी माग्न जरुरी छ न त तिनीहरूले हामीलाई माफी नै दिन्छ एक दिन हामी हाम्रो लक्ष्यमा पुग्नेछौँ बाबा त्यस पछाडि यो गाउँ समाजले हामीलाई त्यसै बोलाइहाल्छ अँ साँच्चै बाबा म त हङकङ जान्छु त्यसपछि मैले बहिनीको खुसी फिर्ता ल्याउनेछु ए बुढी भोलि भूमिथानको पूजा छ सारदम सबै तयार पारिस् तपाईँको बानी पनि विश्वासै नगर्ने मैले आखि नै तयार पारिसकेँ नि हे तेरिका विश्वास नगरेको कहाँ हो र तैपनि यसो सामान छुट्छ कि भनेर सम्झाइदिएको हो नि ए छोरी तिम्रो घाँटीको सिक्री खोइ यसले के हरास कि के हो किन बोल्दैन खोइ आमा कतै खसी होला मैले थाहै पाइनँ आजकलको केटाकेटीहरू यस्तै छन् केही ख्यालै गर्दैन तिन तिन तोलाको सिक्री हराएको छ यो रातमा अब म कसरी कहाँ खोज्न जाने भोलि पूजा छ तैपनि गाउँलेहरूसँग कुरा गरौँला पाएको सामान पनि कसैले फिर्दै दिन्छ यसले त सगाबै पारेन त्यो मिलन गयो भने वर्षौँ भइसक्यो पैसा पनि पठाउँदैन फोन पनि आउँदैन या त यो कुकुर्नीको हालत पनि यस्तै छ नमस्कार नमस्कार ए कमनी तिमीले के सम्झेको छस् गाउँलेलाई मैले के बिराएको छु र हजुर भूमिथानमा पूजा गर्न नपाउने मैले कुरो बुझेन नि बुझी बुझी किन बुझ पचाउँछ सारा गाउँलेलाई थाहा छ तिमीहरू गाउँबाट गाउँ निकाल भइसकेको मान्छेहरू किन आयो यहाँ हँ भगवान्को थानमा आउनु पनि यो मान्छे आउनुहुन्छ यो मान्छे आउनुहुन्न भनेर कहाँ लेखिएको ए कुमार बाटो भएर नबोल हाम्रो आफ्नो समाजको हरेक चिज हामीलाई थाहा छ बुझिस् गरम छ ठिक छ गाउँले दाजुभाइ बुवाहरू यो समाजको न्याय पनि देखियो हामी ए केटा धेरै भाषण गर्ने होइन तिमीहरू गइहाल एक दुई दिन म यहाँ पूजा गर्नै दिन्न यो भूमिथान तिमीहरूको मात्रै हो यो भूमिथान सबैले पूजा गर्न पाइन्छ क्या हामीले पूजा गर्न नपाउने हो तिमीहरू गाउँबाट निक्लिसक्यो बुवा हिँड्नुहोस् यो भगवान् र यो समाज भनेको यही जीवनको मात्रै हो हाम्रो भगवान् त महान छ जसलाई सबैले पूजा गर्छ हिँड्नुहोस् बुवा यस्तोहरूको अनुहार के हेरेर बस्छ हिँड्नुहोस् जाऊ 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 तिमीहरू गइहाल जहाँ जान्छ जाऊ खै के हो केही पनि बुझ्न सकिएन बुढी यो गाउँको चाला पूजा पनि गर्न पाउँदैन तिनीहरूले भन्छ क्या अरे कस्तो असत्य गाउँलेहरू रहेछ कमसे कम पूजा सामान त गर्न दिन पर्छ गाउँले हामीलाई भूमिथानमा पूजा गर्न दिएन अब हाम्रो देउता यही हो हाम्रो भूमिथान यही हो छोरा अब हामीले पूजा यहीँ गर्छौँ ल चट्ट अब यहीँ पूजा गर्नुपर्छ ल अब हामीले पूजा यहीँ गर्छौँ
हे परमेश्वर, यो गाउँको सिमे भूमि देवी देउराली तिमीहरूको नाउँमा हामीले पूजा गरेर भाव दिएछ, भोग दिएछ। हामी सबै परिवारमाथि रक्षा गरिदेऊ, दुख्ने पिर्ने नगरिदिनु। हे सिमे भूमि देवी देउता परमेश्वरी परमेश्वरी। हे भगवान्, यो सब मेरो कारणले भएको। मेरो गल्तीको सजाय आज सबै मेरो परिवारले पाइरहेका छन्। दाई, तपाईँ जसरी पनि हङकङ जानै पर्छ। बहिनी, हङकङ जाने त हो नि, तर पैसा पो कहाँबाट जुटाउने? त्यो त भइहाल्छ नि दाई। तपाईँलाई एउटा कुरो भन्नु थियो। भन्न राठी, कुरो भन्न पनि सोधिराख्नु पर्छ? नाइ, नभन्नु है फेरि। ए, भन्न भन्। दाई, सम्झनाले तपाईँलाई कति माया गर्छ। ऊ तपाईँ भनेपछि जे पनि गर्न तयार छ, तर तपाईँ। बहिनी, यस्तो कुरा नगर। तिनीहरूकै परिवारको कारणले हामीले यो दुःख पाएको छौँ, फेरि त्यही कुरा? दाई, त्यसको कारण त म पो हो। बिचरी सम्झनाको के दोष यसमा? ऊ तपाईँ भनेपछि मैले हत्या गर्छ, केवल तपाईँको लागि नै। के नचाहिँदो कुरा गरिरहेको? ल हेड खै, यो म बोक्छु। के भयो फेरि, तँलाई गाह्रो भयो? दाई, तपाईँको कामको लागि सम्झनाले सिक्री पठाएकी छ। किन ल्याएको त तँले यो फेरि? किन नभन्नु, यो सम्झनाको माया र सहयोग हो। पछि तपाईँले कमाएपछि दिए भइहाल्छ नि। कति दिन हामी यो जर्किन बोकेर हिँड्न सक्छौँ? रक्सी बेचेको पैसाले के नै पो हुन्छ र? हङकङ त के पोखरसम्म पुग्ने खर्च पुग्दैन। यसै बेचेत, उसै बेचेत, हिँड्नुहोस्। हिँड हिँड, अगाडि हिँड। ए ब्रो, हाम्रो कुमार हङकङमै जन्मेको फोटो होइन त यो? हो त नि, रहेछ। ए बुढी, त्यो मेरो पेन्सन पट्टा कागज पत्रहरू सबै तयार बनाउनु त, म भोलि पोखरा जानुपर्छ। हुन्छ हुन्छ, पिर नगर्नुहोस्, म भरोसामा जसरी मिलाइहाल्छु नि। हुन्छ। लुरे, यो जस्तै डोको बुन्द्यो है? हुन्छ हजुर। साँच्चै त्यो कुमार त हङकङ जाने भएछ नि। हेरौँ ल म पनि, पैसा नै सही छ, त्यो कसरी जाँदो रहेछ हङकङ? हो त हजुर, के को पैसाले जान्थ्यो, त्यो पोखरा गुवा जस्तो हो र। अब गाउँभरि भन्नु पर्यो त्यसको सन्तानलाई ऋण नदे भनेर। हो त हजुर, हजुरको वचन कसले पो काट्न सक्छ र? साँच्चै हजुर, मलाई त शङ्क पो लाग्न थाल्यो। त्यो सम्झना नानीको सिक्री त उनीहरूले पो लग्यो कि? हो त नि, त्यसको लागि केही गर्नै पर्ला। जिएम साहब, सबैभन्दा राम्रो कोरा हाल्नु पर्यो, दुधको दुध पानीको पानी भइहाल्छ नि। ठिक भनिस्, कोर त हाल्नै पर्ला। दुई चार दिन डालो थापेर राखौँ, त्यो तिन जेलसम्म पनि कसैले फिर्ता गरेनन् भने चारै किल्ला बाँधेर कोर हाल्नु पर्ला, बुझिस्? हो नि हजुर। ए बुढी, छिटो गर्न, त्यो पैसा के छ, खर्च पर्छ चाहेन।
लौ बुढा, त्यो तल्ला काइलाले अस्ति रक्सीको पैसा दिएछ न, यही यही लगेर काम चलाउनुहोस्। अस्तिको पाठा बेजीको पैसा खै त नि? त्यही पैसा त हो नि, 10,000 छ। हुन्छ, अहिले यतिले काम चलाउँ क्या रे, पछिको कुरा अब देखा जाएगा। जाम छ र। ल कमला, आफ्नो ख्याल राख, ल आमा गरे है। ल नमस्कार जैम साहब। नमस्कार। के दुःख गर्नुभयो? यति जाम म गरिहाल्छु नि। ल ल ल, म पनि थाकेको छु, यति काम गर नि त लुरे। अनि कहाँ गएर आएको त नि? तल बेसीसम्म गएको, कुमारो बाउसो र पोखरा जानला रहेछ, मैले बाटोमा भेटेँ। त्यो के पोखरा अरे? हो हजुर, कुमारलाई हङकङ पठाउने रे। हेर लुरे, ढालो थापेको पनि आज 3 दिन भइसक्यो, कसैले पनि सिक्री फिर्ता गरेनन्। मेरो विचारमा त्यो सिक्री पक्कै पनि त्यो कुमारीले चोरेको हुनुपर्छ, सम्झन। हजुर बाबा। यहाँ आइज त। किन बाबा? हैन है नानी, तिम्रो सिक्री बाटोमा हराएको हो कि घरमा? बाबा अस्ति पदेरो म नहुन जाँदा ढुङ्गामा खोलेर राखेको बिर्सेछु, पछि आधी बाटोमा आएर सम्झे, अनि हेर्न गएको, खै कसले लगेछ, पाउँदै पाइनँ बाबा। हो हजुर, मलाई पनि शङ्का लागेछ, उहाँको सिक्री त्यही कुमारले लगेको हुनुपर्छ, नत्र भने उसको बाटो खर्च कहाँबाट जुराउँछ? ठिक भनिस् लुरे, मलाई पनि त्यस्तै शङ्का लागिरहेछ, नत्र तिनीहरू कसरी पोखरा जान सकिन्छ? अब त तिनीहरूलाई कोर्न हाली हुँदै भएन। हेर्नुहोस् गाउँले हो, ढालो थापेको पनि आज 3 दिन भइसक्यो, कसैले पनि सिक्री फिर्ता गरेको छैन, आज कोर बसाल्नु पर्छ। उत्तर त्यो डाँडा, दक्षिण त्यो गैरी खेत, पश्चिम त्यो खोल्सा, पूर्व त्यो डहर, यदि 4 किल्लाभित्र जसको घरमा कोर बस्छ त्यो घरको खान तलासी लिनुपर्छ, हुन्छ? यही घरमै हुनुपर्छ। अनि तपाईँ हङकङ जाने नै हो त? जाने नै भनेको। अब हेर्नुहोस्, मैले त राम्रै कुरा गर्छु, तपाईँहरू यो तरिकाले लाग्नुभयो भने चाहिँ पुग्नुहुन्न। अब हङकङ त जसरी भए पनि जानै पर्छ,
त्यसका लागि कसरी सम्भव होला त? सम्भावना छ, अब अलिकति पैसा चाहिँ खर्च गर्नुपर्छ। कति जति लाग्छ त नि भाइ? अब त्यस्तै 50-60 हजार खर्च लाग्छ। अनि सर, हामीसँग यतिको पैसा छैन नि त। अब हेर्नुहोस्, पैसा नभए केही हुँदैन, त्यति पैसा त लाग्छ, अब माथिसम्म खुवाउनु पर्छ। अलिक थोरै पैसामा मिलाइदिनु न भाइ। मैले भनिहालेँ नि, अब मैले मात्र खाने होइन, हेर्नुहोस् मैले त अरूलाई दालभात खुवाएर आफूले अचार खाने मात्र हो, त्यति पैसा चाहिँ लाग्छ। अब के गर्ने, अब रेटै त्यति छ अहिले। बा, त्यो हजुरसँग जति छ नि त्यो पैसा ठिक छ, अहिले थोरै छ भनेदेखि म मिलाउँदै गर्छु नि त, अनि पछि जे होस् मैले भनेको बेलामा चाहिँ पैसा चाहिन्छ। अहिले हामीसँग यति छ भाइ, यतिले काम चलाउनुहोस्, तपाईँको सिप हामीले खाने छैनौँ, पछि हेरौँ ल। लिनुहोस्, त्यो त अब विश्वासको कुरा हो नि है। पक्कै पनि सिग्री त्यही कुमारीले चोरेको हुनुपर्छ। हो त नि, कहाँ पक्र जान्छ त नि तिनीहरू। जे हुनु भइसक्यो आमा, अरूलाई मात्र दोष दिएर के काम, गल्ती मेरै हो। अर्को मनभित्र को पस्नु सक्छ, तिनीहरू हुनसक्छ नि। मलाई पनि त्यही कुमारीमाथि शङ्का लगाइरहेछ। बिचरा शङ्काको भरमा मात्रै बोलेर भएन नि बाबा, त्यसै त गाउँबाट निकाल गरिएको छ। यो त जो होचो उसकै मुखमा घोचो भने जस्तै भयो नि। तिनीहरू तेरो को हा, माया गरेर बोल्ने, त्यही कुकुरसँग जा अनि ठुलो भाउ खाला। चुप लाग तिमीहरू, बरु त्यो छोराले हङकङ गएर पहिला पहिला त फोन गरेको थियो, अहिले निकै समय भयो फोन गरेको छैन, त्यसको फोन आउँछ कि भनेर यो फोन सधैँ साथमा डुलाएको छु, अझै पनि फोन गरेको छैन। कस्तो ठाउँमा गएको होला त्यो कुन्नी, हाम्रो माया पनि नलाउँदो रहेछ कि कुन्नी। मौसमी हजुर, तिमी के लिन्छौ? तिमीले जे मगाउन मन लाग्छ त्यही मगाउन त। पहिला कोल्ड ड्रिङ्क्स मगाइहालौँ क्यारे, त्यसपछि खाना अर्डर गर्दै गरौँला नि। भाइ दिटो गएको होइन, अर्को अर्डर पछि। ए हजुर पनि हेर्नु न, के हेर्नुहुन्छ मेनुमा? होइन ठिक छ, तिमीले जे अर्डर गरे पनि हुन्छ। त्यसै भन्नु न, हजुरको पनि केही चोइस होला नि। तिम्रो चोइस, मेरो चोइस, जे पनि खानुहुन्छ, जे जे भए पनि हुन्छ। ओके सुन्नुहोस् न दाई, एउटा मोमो अनि चिकन बिरयानी ल्याइदिनु ल। अरू केही लिनुहुन्छ कि? होइन भयो, त्यति भए पुग्छ। थ्याङ्क यू। हेर न मिलन, यो फोन त कति ह्याङ भएको भए गर्छ कि, मलाई एउटा नयाँ फोन किनिदिऊ न प्लिज। किन न त, अस्तिको हप्ता स्यालेरी आएको छ कि रे, किनै भइहाल्छ नि हुन्न। मिलन प्लिज किनिदेऊ कि, मेरो अस्तिको स्यालेरी सकिसक्यो नि त, मलाई एउटा नयाँ मोबाइल किनिदिऊ न। हेर न, ह्याङ भएर चल्दै चल्दैन हो मेरो मोबाइल। सिद्धि हो? कसरी सिद्धि हो, मेरो नि हालत त्यस्तै छ। छैन भने छैन भन नि त बरु, म किन्दिनँ। नरिसाउ न नरिसाउ, मेरो क्रेडिट कार्ड चलाउन भइहाल्छ नि, अब त खुस होला नि। कुमार अलिकति भात थपिदिउँ है? भयो, धेरै खाइयो आज त। आज त दाइले धेरै नै खानु पर्यो नि। खाऊ खाऊ, मलाई जाने छोरा बल गरेर खा। अँ साँच्चै बाबा, तपाईँहरूको पालोमा हङकङ कस्तो थियो बाबा? तेरो बाउलाई के थियो बाबु, जहिले नि जङ्गलको जङ्गलै हो, तर त्यो ठाउँ साह्रै राम्रो छ बाबु। हेर न, बिचमा जान्ने बने कि। अँ अहिले पनि हजुरको पालाको कुरा गर्नुहोस् न, गाउँघर त कति परिवर्तन भइसक्यो। माउ भन्दा चल्ला बाठो हुने, कता नै उगाएर आए जस्तो कुरा गर्छ है। सबै थोक मिल्यो, अब कुमारलाई पठाउने चाँचो पाँचो पनि त मिलाउनु पर्यो नि। हो त नि आमा, तर के गर्नु, गाउँतिर कतै जाम भने अब जाने ठाउँ पनि छैन।
पिर नगर न तिमीहरू, कि आँटले खान्छ कि ढाँडले खान्छ। यतिका काम त उम्कियो भने अब बाँकी कसो नहोला। दाई हजुर पिर नगर्नुहोस्, हाम्रो घर गहना बेचेर भए पनि हजुर हङकङ जानै पर्छ। बहिनी तैँले यो के भनेकी, तिमीहरूको नाक कान बुच्चो कसरी बनाऊ? पिर नगर न तिमीहरू, तल बिर्केको छोरा सौदीबाट आएको छ अरे, त्योसँग पेन्सन पट्टा राखेर पनि मागौँला नि। देला र बा त्यसले किन नदिनु भनी त हेरौँ, दिएन भने तम्सो लेखिराखौँला। ल हजुर, छ महिनाभित्र यो पैसा मलाई चाहिन्छ, छ महिनाको ब्याजसहित कटाएर दिएको छु, जसरी हुन्छ छ महिनाभित्र मलाई चाहिन्छ। हुन्छ बाबु, हिम नभए पनि हिम बान्ने टालो त छँदैछ। अहिले मेरो छोरा कुमार पठाउनु परेको उसले यो पैसा मागेको, छ महिनापछि म दिइहाल्छु बाबु। मलाई छिटो साउदी फर्किनु छ। हुन्छ हुन्छ बाबु, ल मेरो पनि काम धेरै छ, ल बाबु है म जान्छु। सम्झिराखेको थिएँ। किन किन रे, भोलि पर्सि नै जाने बेला आइसक्यो, के तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन? मायाको कुरा नगर सम्झन, तिम्रो गुणको लागि धेरै धेरै धन्यवाद। कुमार म तिमीलाई कति मन पराउँछु, तर तिमी किन मेरो मायालाई विश्वास गर्दैनौ? विश्वास गरेर के गर्न सम्झन, सम्भव नभएको कुरा। सम्भव किन छैन कुमार, सम्भव त हामी आफैले बनाउने कुरो होइन र? कहाँको तिम्रो परिवार अनि कहाँको मेरो, फेरि अहिले बहिनीको कारण गाउँ निकाल गरिएको छ। तिमीसँगको यो सम्बन्ध थाहा पायो भने फेरि यो गाउँ त के इलाका नै निकाल गरिदिएला नि। यो तिमीले कस्तो कुरा गरेको कुमार, माया मैले गरेको हो, अरू कसैले गरेको होइन। म तिम्रो लागि ज्यान दिन तयार छु, र यदि सम्भव छ भने मलाई आफ्नो बनाएर हङकङ जाऊ। के भनेको तिमीले, यो त म कल्पनासम्म पनि गर्न सक्दिनँ। उसो भए भनिदेऊ कि तिमी मेरो कोही होइनौ भनेर। सम्झना, त्यसो पनि त भन्नु खोजेको होइन नि। अनि के त, त्यसो भए म तिमीलाई कहिलेसम्म कुरो? मेरो आगमनसम्म, जुन दिन सक्षम व्यक्ति बन्नेछु, समाजमा मेरो इज्जत हुनेछ र मेरो बहिनीको खुसी फिर्ता ल्याउनेछु, त्यही दिनसम्म, मेरो अन्तिम सास रहन्जेलसम्म म तिम्रो बाटो हेरिरहनेछु। म मरे भने के भनेको कुमार? म तिमीलाई कुरिरहनेछु, बाजेसँगै बाँचौला, मरेसँगै मरौला। हाँ मरो मर जानू, जिंदगी माँ के छाड़ा
तिमी हो कि मनैको औतारे जगमगाउने दिलको चौतारे हो जगमगाउने दिलको चौतारे सम्झौरालीलाई साचौँला नछुटिने यो माया गाँसौँला मरे सँगै मरौला बाँचे सँगै बाँचौँला मरे सँगै मरौला बाँचे सँगै बाँचौँला चिया बनाऊ त तपाईँको बानी पनि कस्तो होला खाना खाइसकेपछि पनि फेरि चिया खान्छु भन्ने हे किन गनगन गर्छौ अब कति पो दिन बाँचिहाल र हो त नि है बाबा म बनाइदिइहाल्छु नि पर्दैन खुब बनाउला जस्तो सम्झना तिमी पनि पिउँछौ नै बाबा म पिउँदिन त्यो कुमार भोलि हङकङ जाने रहेछ तल बिर्खेको घरबाट ऋण ल्याएको रहेछ थाहा पाएको भए नदिए भन्ने हुन्थ्यो त्यसको किस्मत बोलियो रहेछ त्यही त नि भोलि जाँदैछ रे बजिया भाग्य खुलोस् सदा अब यो हाम्रो शत्रुहरूको अगाडि तिमी बेसले राम्रो भएर भाग्यमान्य भएर राम्रो राम्रो होस् सदा ल बाबु त हाम्रो एक्लै छोरा गाउँठाउँको हालत तँलाई राम्रो रिथा छ घरको ऋण सम्झेर तिमी राम्रो हुनुपर्छ बाबु शत्रुको अगाडि जहिले पनि शत्रुको नाश गर्नुपर्छ खै बाबु भैरो लगाइदिउँ त Thank you.
कुमार न तेरो लागि बाटो खर्च आमा यो के हो त विदेश जाँदैछौ बाबु विदेशमा जे पनि हुन सक्छ तँलाई खर्च हो बाबु यो अर्को ठाउँ जाँदैछ के हुन्छ हुन्छ आमा तपाईँहरूको नाक कान बुझ्छ भनेर म यो कसरी लैजाऊ आमा म यो लान सक्दिनँ आमा त्यसो नभन्नु बाबु दाई त्यस्तो नभन्नुहोस् तपाईँ गएर राम्रोसँग कमाउनुहोस् त्यसपछि त हामी यस्तो गहना कति आउँछ कति लाग्छ होइन नरो बहिनी आफ्नो ख्याल गर बाबा आमाको पनि ख्याल गर बहिनी जाम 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 छोरा ढिलो हुन्छ बाबा हजुर छोरा हजुर यतैबाट फर्किनु होला हुन्छ कमलाको राम्रोसँग ख्याल राख्नु म जान्छु हुन्छ तिमी यतातिर घरको पिरै नगर बाबु हामी छौँ तिम्रोमा छ म छु घरको पिरै नगर आफ्नो ख्याल गर ल राम्रोसँग जानु बाबु हुन्छ ल बाबु ल ल बाबु ल राम्रोसँग जानु है बाबु हस् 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 सम्झना तिमी यहाँ कुमार म तिमीलाई नै कुरेर बसेको किन कुरेको त कसरी भन्न सकेको कुमार किन कुरेर बसेको भनेर के तिमीलाई मेरो अलिकति पनि माया लाग्दैन सम्झना माया लागेर के गर्नु तिम्रो र मेरो बिचमा कति ठुलो पर्खाल छ त्यसलाई हामी न भत्काउन सक्छौँ न तोड्न नै सक्छौँ सङ्घर्ष गरे के असम्भव छ कुमार मैले मेरो सारा जीवन तिम्रै लागि सुम्पिसकेँ तिमी बिनाको यो संसारमा म अरूको हुन त के कल्पना समेत गर्न सक्दिनँ कुमार तर सम्झना समयको खेल हो कर्मरेखामा जे लेखिएको छ त्यो बिहोर्नै पर्छ चाहना त धेरै थियो नि सम्झना गाडी पनि आउँला अब तिमी जाऊ ल कुमार यो मेरो मायाको चिनो नाइ नभन्नु ल जान्छु है सम्झना राम्रोसँग बस है सधैँ आफ्नो ख्याल राख्नु ल म जान्छु
भाइ कुमार हो? हजुर। ल त म चाहिँ खुसीमान, म तिमीलाई नै लिन आएको भाइ। वेलकम। मौसमी कता गएछ? कसरी लैजाउँ आमा? त्यसो नभन्नु बाबु। दाइ त्यसो नभन्नुहोस्। तपाईँ गएर राम्रोसँग कमाउनुहोस्। त्यसपछि यस्तो गहना त हामी कति आउँछ कति लाग्छ। ए भाइ के टोलाएर हेरिरहेको? यस्तो जाब सुन त तिमीले कति कमाउँछौ कमाउँछौ। केही समय पश्चात तिमीले यस्तो सुन, धेरै कमाउँछौ, चिन्ता नगर, हिँड। तिमीले अब तिम्रो सिक्लिप सकिएपछि केस लड्नुपर्छ बुझ्यौ? खै के केस लड्ने, बरु इमान्दारीपूर्वक काम गरेर खानुपर्छ। धत लाटा, कति सोझो भनेको, मान्छेहरू अलिकतिले गर्दा त कति पैसा खाएको छ, तिम्रो त यत्रो हातै ड्यामेज भएको छ। खै हेरौँ त तिम्रो हात। खै फेरि कति समय लाग्ने होला? जति नै समय लागे पनि के भयो त, आखिर करोड पाउने भएपछि नेपालमा पनि करोडपति, यहाँ पनि फ्ल्याट किन्न सकिन्छ। कस्तो आइमै होला, धान हुनु कहाँ छ कहाँ छ, खल गरेर यहाँ छ भने जस्तो। लु के त नि, त्यो पारीको काले दाईले ढाड दुखे भनेर 5 लाख हङकङ डलर पाएको छ, तिम्रो त झन् यत्रो हातको केस। आमा! बाबा! के भयो नानीले, के भयो? कान्छी ए बाहिर एकछिन आउनु त। वा मेरो घरमा मेरो छोरी कमला सुतेरी बेथा लागेको छ, एकदम दुःख भएको छ, यहाँसम्म एकछिन गइदियो त कान्छी। लो म त जान सक्दैन होला दाइ, फेरि जेम्स दाजुले थाहा पायो भने फेरि मलाई गाली गर्नुहुन्छ, मलाई नि फेरि गाउँबाट निकाल गरिदिए कसो गर्ने, म त जान सक्दिनँ। होइन यस्तो दुःख परेको बेलामा सहयोग नगरिदिने हो कि हो? के हामी मान्छे होइन र, हामी पर्छु हौ र।
म त जान सक्दैन होला। ल अब के गर्ने त नि नमानेर अरे हो मिलन सोल्टी, सिक्लिपबाट धरो पैसा आउला जस्तो छ त, मार्क्सी चाहिँ परे जस्तो छ नि तपाईँलाई त, होइन? कहाँ आशिष सर, खै पैसा आउँछ आउँदैन हेरौँ, पहिला केस लडौँ। नपाउनु त कुरै छैन नि सोल्टी, पाइहाल्छ नि। पैसा आएपछि त फ्ल्याटै किन्ने होला नि मिलन। खै के फ्ल्याट किन्ने यार, अलिअलि आयो भने यसो नेपालतिर केही गर्नु पर्ला नि, नेपालतिर नगएको नि धेरै भयो। के हो सोल्टी, नेपाल गएर सधैँ बन्द र हल्टदार, के गर्छु भन्दा के गर्न सकिँदैन। त्यो रामेलाई हेर त, बङ्गुर पालन गरेको त्यो त डुबेछ अरे नि त। हो त्यो त हो यार। अनि ओ साइला, त नेपाल जानु पर्दैन, कति भयो नेपाल नगएको? नेपाल नगएको पनि थुप्रो भयो सोल्टी, अब अर्को वर्ष जाउँला भन्दा भन्दा पैसा नै पुग्दैन यार, के गर्ने होला? के गर्ने यार, जाउँला भन्दा भन्दा आफ्नो नै हालत यस्तै छ, यो ठाउँमा बसेर के गरौँला भनेको, बस्न र खानु मात्रै ठिकै छ यार। ए आफूलाई त टन्न खान पुगेको भयो, नेपालमा बाबामाले टन्न जग्गा जमिन जोडिदिएको छ, न मतलब आफूलाई त। गफ नझार मुला नेपालको, खुरो खुरो थास फाल्नु पर्यो। यस्तै भयो यार। अनि कति भयो तिमी आएको? एक वर्षै भइसक्यो नि म आएको। अनि काम कता गरेछ त? कन्स्ट्रक्सनमा गर्छु। ए अँ ल ल, पैसा कमाऊ, म त यतिकै छु यार। ठिकै छ, नेपालमा बहिनीले बच्चा पाएको छ अरे, 6 महिना भइसकेछ, यसो कपडा पठाउँ कि भनेर किने। ल कुमार, म हतपाउँछु यार, पछि कुरा गरौँलाई, म जान्छु है। ओए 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 मिलन, क्या तालको मान्छे रहेछ यार, मान्छे। हेर त बाबु, तिम्रो कुमार मामाले नाना कति राम्रो छ मेरो बाबु, तिमी कति भाग्यमानी हो कि। तर एउटा कुरामा म त अभागी भइस, जन्म त लिस तर नुहाल्नसम्म गर्न सकिन। तेरो बाउले जबसम्म त सामु गिराउँदिन तबसम्म तेरो कर्म प्राप्ति हुँदैन। त्यही भएर अबदेखि बाबुको नाम कर्म है, कर्म। अब रेखा आफैले गर्नुपर्छ है, अघि बाबु कति ज्ञानी मेरो बाबु। अय्या छोरी, के चाला हो यसको? ए यसको मतलब हो त्यही दुश्मनसँग तिम्रो चक्कर छ कि के हो, अझै तिमीलाई नासो पठाउने हो? यसको यत्रो हिम्मत? त्यो के हो, यता ल्याइदियो। ए नासो पठाउने भएको आज, ए नासो पठाउने भएको अझै, ल त्यसको यत्रो हिम्मत हो। यार बुढी, पैसा त पाइयो, चित्त कति बुझा छैन, चित्त नबुझे केस लड्न सक्छस् लड भन्या छ, के गर्ने त फेरि केस लड्ने? खै हारियो भने हातमा लाग सुन्ने हुन्छ, यही 50 लाख पनि नपाइहाल्यो भने दोधारमा छु। ह्या बु छोडिदेऊ, बल्ल बल्ल 50 लाख पाउने भएको छ, फेरि केस लडेर 50 लाख पनि नपाउने अनि जागिर पनि गर्न नपाए भने। कुरो त ठिक हो भो है,
यतिकै चित्त बुझाउँ। अँ ठिक छ, बरु सुन न, अलिकति यो पैसाले सुन किनेर राख्ने हो कि? तिमी आइमाहरूले खालि सुन सुन चाहिन्छ है? अनि के त, झन् राम्रो कुरा भन्दा नकिन नि त, त्यो पैसा च्यापेरै बस्छ। नर्सन लाटी, यो सबै सम्बन्धित तिम्रो त हो नि, लगाउँ त लगाऊ, कति लगाउँछु, घाटी नै बाँकी निकालेर लगाइदिन्छ। परे छैन फकाउन, त्यही पैसाको सिरक बनाएर ओड अनि त्यही पैसामा सुत। अहिलेसम्म बिहे भइदिए के लगाएको छु र तिम्रो? पैसा कमा न दमादम, के होमसिक हुन्छ यार, पैसा त कमाएकै छु नि, त्योभन्दा बढी कमाउनु त मेरो बुद्धि विवेकले पनि त भ्याउनु पर्यो। नातिन कुमार, दुई चार वर्ष पैसा कमाऊ, त्यसपछि जाउँला नि त नेपाल। कुरो त ठिकै हो चन्द्र, चन्द्र तैँले त्यो हाम्रो गाउँको मिला नचिन्छस्? किन नचिन्नु हो त्यो मुलालाई, हामीसँग तास खेल्दै हिँड्थ्यो, नेपालको साह्रै भुइँझार छ, फेरि उसको बढी 425 छ हो। हो र, मैले पनि त्यसलाई अस्ति जोडनमा भेटेको थिएँ, बोल्दैन लुरुलुरु गइहाल्यो भा। ए त्यो त्यस्तै हो, अहिले त सिक लिपको 40-50 लाख भएको छ क्यारे, त्यसको चुरी फुरी नै अर्कै छ नि, बुढी पनि अर्को बोयफ्रेन्ड लिएर हिँड्छ क्यारे, दुःख पाउने भयो केटाले। तर नाटो लिएर हिँड्न मन छ भने प्लिज गइहाल, किन आउँछस् यहाँ? जे पाए त्यही नबोल है तिमी, काम गर्ने साथीहरूसँग बाहिर जान पनि नपाउने? नाटो कि साथी हो मलाई राम्रोसँग थाहा छ, गुरुलाई हिँड्न बचेको होइन, मुख छ भनेर जे पाए त्यही नबोल है मिलन तिमी। क्यारे मसँग फिजार छ अझै, मसँग बिहा नगरे भने नेपाल कुन कुन हुन्थिस्, कुन गल्लीमा हुन्थिस यहाँ? तैँले त्यो आइडीको लागि बिहा गरे भने सोचेछस्? तेरो यो आइडीको लागि बिहा गरे जस्तो लाग्छ? चाहिँदैन मलाई तेरो आइडी, यस्तो केटीको मर्म नबुझ्ने किचकिचेसँग मलाई बस्नु पनि छैन। जा नबस, एक दुई दिन नबस मेरो कोठामा, चाहिँ यस्तो केटीहरू मलाई। श्री के भयो? म त बर्बाद भएँ श्री, म त मरे पनि हुन्छ। श्री के भयो, किन रोएको तिमी? तिम्रो र मेरो बिचमा सबै उसले थाहा पाएछ श्री, मलाई झापा हानेर घरबाट निकाल्यो, म त बर्बाद भएँ, मरे पनि हुन्छ अब। किन चिन्ता गर्छौ, सबै कुरा ठिक हुन्छ नि। कसरी ठिक हुन्छ? थाहा नहुने कुरा भइसकेछ, बरु हामी दुईजना मिलेर बसौँ न त, हुन्न, चिन्ता नगर न। अनि तिम्रो पनि त बुढी छ श्री, जानी जानी म एउटा नारीमाथि कसरी अन्याय गरौँ? किन मौसमी, संसारमा दुईवटा नहुने को छैन र, तर फेरि ऊ युके हङकङ आउने कुरै छैन। तर श्री, तर सर केही जान्दिनँ, अब हामी दुईजना एक हौँ, हुन्छ? हङकङमा त अलिक खतरा होला नि श्री। त्यसलाई पिर नगर न तिमी, यसो सबै चाँजो बाँझो म मिलाउनेछु, तर अलिकति पैसाको व्यवस्था भयो भने हामी थाइल्यान्डतिर गएर व्यापार व्यवसाय गरौँ अनि उतै बसौँ ल, हुन्न? पैसाको चिन्ता नगर श्री, त्यसले मेरो जिन्दगी बर्बाद पारेको छ, पालोको पैसा दिन मलाई पनि राम्रोसँग आउँछ र त्यसको सिकलिफको सबै पैसा मेरो नाममा छ, हामी भोलि चाँडै नै हङकङ छोडेर जानुपर्छ श्री। अहिले नै बिहे गरेर राख्छु हुन्छ? पर्दैन भयो।
आमा समय पनि कति साह्रै बितिसकेको छ है हाम्रो दाई किन नआएको होला आउला नि नानी एक दिन फेरि धन पनि त कमाउनु छ धन मात्र भनेर भयो त आमा बेला बेलामा इष्टमित्र चाडपर्व पनि सम्झिनु पर्यो नि त्यो त हो नानी तर हाम्रो समाजमा जोसँग धन छ उसैको इज्जत छ धन नै सबै थोक रहेछ नानी सायद हामीसँग धन भएको भए हामीले यस्तो परिस्थितिको सामना गर्नुपर्ने थिएन होला है आमा गाउँलेहरूको तिरस्कार पनि सहन बाध्य हुने थिएन होला है आमा नाति हुन नानी हाम्रो पनि त दिन आउला नि ए साँच्ची अब भोलि त ल्होसार मेला डाँडा गाउँमा त बेसी रमाइलो हुन्छ है रमाइलो त होला नि तर हामी त यो सब मेरो कारणले भएको आमा यो परिस्थितिबाट कसरी सामना गर्ने होला है आमा नाति हुँ नानी त्यो त समय आएपछि ठिक भइहाल्छ नि असाध्यै आमा सम्झना र हाम्रो दाईको बिहा भए कति राम्रो हुन्थ्यो होला है नगर त्यो दुश्मनहरूको नामै नलिमास गल्ती त मेरो र मिलनको पो हो त आमा यसमा सम्झनाको के दोष उसले हाम्रो दाईलाई कति माया गर्छ धेरै बोलिराख्ने बाँच्नको लागि कुनै मायाको आधार नै देखायो साँच्ची कुमार मेरो बाबाले तिमीले पठाएको फोटो र नासो फाल्यो भनेर रिसाएको साँच्ची अब त ल्होसार पनि आयो तिमी यही भएको भए कति रमाइलो गर्ने हुन्थ्यो है तिमी पनि त उता अर्कै केटी राखेर बस्यो होला मेरो दाइले जस्तै लोग्ने मान्छेको भर हुँदैन भन्छन् तर मलाई तिमीप्रति पुरा विश्वास छ कुमार ओइ मिलन ओइ है के भयो यस्तो हालत यो के भयो तँलाई के होइन यार टाउको दुखिरहेको छ $500 भइहाल्यो न चाहे दिउँ नि त $500 त मसँग छ कहाँ बस्छस् भन् त पहिला पहिला त भन् त कहाँ बस्छस् पहिला घर हिँड घर हिँडेपछि तँलाई $500 होइन $1,000 दिन्छु भयो ए मुला दे न दिन्छु भनेपछि पैसा हुने बेला दिइहाल्छु नि यार तँलाई पनि पैसा नदिने कुरो हुन्छ आफ्नै गाउँ टोलको मान्छे हो तँलाई सहयोग नगरे कसले गर्ने पहिला हिँड घर हिँड पहिला अनि दिन्छु म तँलाई हुन्छ मलाई लज्जित नमना कुमार यार म मेरो हालत र परिस्थिति लाचार छु यार के भयो भने त म घर बार बिहीन भएको छु यार मेरो खाने बस्ने कुनै ठेगान छैन यार हिँड मसँग रुममा म एक्लै हो सँगै बसाउला नि छाड दि कुमार यार म सडकमै ठिक छु बरु पैसा भइदिएन के को पैसा उतै रुममा गएर पैसा सैसा सबै दिन्छु ल हिँड हिँड त मसँग खुरकै हिँड हिँड बरु समस्या के हो भने के भयो हेर मेरो एउटी श्रीमती थियो यार सिक्लिपको पैसा लिएर कता भाग्यो भाग्यो हेर डार्लिङ अब हामी सकभर छिटो नि हङकङ छाडेर जानुपर्छ है तिमी र म कुरा बुझेछ होइन ओके डार्लिङ भइहाल्छ नि ए सुन न एउटा कुरा त सोध्नै बिर्सेछ नि डार्लिङ तिमीले त्यो अस्तिको एकाउन्ट सबै पठाए होइन सबै पठाइसकेँ नि मैले ड्यास ग्रेट
उसको अकाउन्टमा त सुक्कु छैन, त्यस्तो कुरा पनि चिन्ता गर्छौ तिमी? अब यता सुन, अब तिमीलाई एउटा कुरा भनौँ भन, यो हप्ता चाहिँ म एनी हाउ थाइल्यान्ड जान्छु होइन, तिमी चाहिँ नेपाल जाऊ, म जम्मै थाइल्यान्डको कामकाजहरू सबै हाम्रो डकुमेन्टहरू जम्मै रेडी बनाएर नेपालमा कल गर्छु, अनि तिमी नेपालदेखि डाइरेक्ट थाइल्यान्ड आऊ न त, अनि हामी दुबई एउटा छुट्टै संसारमा बसाउँला हुन्न। भइहाल्छ नि डार्लिङ, किन नहोस् त? ओके, त्यसको लागि एकवटा चेस, साथमा किस पनि जाओस् न त। भइहाल्छ नि। ए मिलन, होइन के हार्दै छस् है? के होइन, ल अलि बियर ल्याछु। ए ल, खाना खा, के हेर बियर हो? त पनि खान यार। म खाँदिनँ यार, त खा। कुमार, त पनि खाने यार। म त खाँदिनँ यार। हेर मिलन, यो तालले हुँदैन, अब तैँले काम गर्नुपर्छ, बुझिस्? त आफै भन् त कुमार, मैले कसरी बिर्सु मेरो त्यत्रो पैसा, जसको लागि मैले बाबामा सबै बिर्सेँ, म त्यसले कहाँ सर्छु यार? हेर मिलन, यो तेरो मात्र समस्या होइन, यस्तो समस्या त हङकङमा कति छ, कति लोग्नेको स्वास्नी पीडित, स्वास्नीको लोग्ने पीडित। हेर केटा, जे भए पनि एकपटक गरौँ फोन। कसरी फोन गरौँ यार, म त जिउँदै मरिसकेँ। बात, मर्दाको छोरा भएर हिम्मत हार्छस्? खै म त कुमार, खोइ चाहिँ होइन, हेर सुन, एउटै गाउँको मान्छे भएर पनि यतिको लामो समयसम्म अब तैँले मैले भने म काम खोज्छु, काम मिलाउँछु, तैँले काम गर्नुपर्छ, बुझिस्? त्यस पछाडि एक दुई वर्ष दुःख गरौँला, केही पैसा कमाएपछि त हामी दुवैजनासँगै नेपाल जाउँ। कुमार के कुमार, कुमार ल बियर्खा, अरू कुरो म केही जान्दिनँ, अब तैँले मैले भनेको मान्नुपर्छ, बुझिस्? ल बियर्खा। ओइ कुमार सुन, नेपाल फोन नगरेको पनि धेरै भयो, म एकचोटि बाबामालाई फोन गर्छु, बियर खाँदै गर, म फोन गर्छु, खाँदै गर। कुमार बदमास। आमा के भयो बाबु, तँलाई बदमास? ए को रहेछ भनेको त सम्झना गोल्छे पो रहेछ। गोल्छ्यो? आज कताबाट बाटो बिराउनु भयो त? आज गोल्छेलाई एउटा सानो दुःख दिउँ कि भनेर। भन्नुहोस् न त गोल्छ्यो, तपाईँको लागि के दुःख गर्नु पर्यो? म तपाईँको लागि जे पनि गर्न तयार छु। त्यस्तो केही होइन गोल्छ्यो, बरु कुमारको फोन नम्बर छ भने दिनुहोस् न। ए नम्बर, नम्बर त छ, तर के पर्यो त्यस्तो? त्यस्तो केही होइन गोल्छ्यो, धेरै भयो कुमारसँग कुरा नभएको, त्यही भएर एकचोटि फोनमा कुरा गरौँ भनेर। त्यस्तो अन्यथा नदिनुहोस् गोल्छ्यो। हे त्यस्तो त के सोच्नु, ल रोक्ने है, म भित्रबाट लिएर आउँछु। ल ए लाउनुहोस् नम्बर। धन्यवाद गोल्छ्यो, अहिले म जान्छु, बस्दै गर्नु ल। ए ल ल हुन्छ। आज के भएछ सम्झनालाई, एक्कासी आएर दाइको नम्बर माग्छ, खै के हो के हो?
लो गाउँले हो, आज हाम्रो ज्याम साहबको छोरीको डम्बर साहबको छोरासँग विवाह हुने पक्क निर्णय भएको छ। यो पापुङ ल्याएको छ, मङ्सिर 5 गते लाउरे आइपुग्छ, त्यसपछि बिहा पक्क हुने भयो। यो पापुङ खाम है, लिउँ लिउँ। ए बुढी, यतिले अलि पुगेन, अर्को जर्किन लिएर आऊ त। ल ल केटा कहाँ यहाँ आएर रहेछ, आज राम्रो शुभ दिनमा यहाँ आएर जा आफ्नो घर। आमा रक्सी त खुब मिठो रहेछ। के भयो बाबु, मलाई किन अलग छिन भन्छ? मैले गरेको गल्तीको सजाय सबै परिवारले पाइरहेका छन्। हे भगवान्, यो बच्चाले समेत मेरो गल्तीको सजाय भोगिरहेको छ। हेलो हेलो कुमार। हाँ सम्झना, तिमी अचम्म लाग्यो, यतिका समयसम्म तिमीले नसम्झे पनि मैले तिमीलाई माया मारेको छैन कुमार। लाठी, माया त मैले पनि कहाँ मारेको छु, विदेशको ठाउँ व्यस्त समय यस्तै त हो नि। हुन त व्यस्त सहरमा हामीले त माया मार्यो होला होइन सम्झना, किन रोयो कि हँ? प्लिज नरौ न, तिमीलाई के भयो? हुन त केही होइन कुमार, एकहोरो माया कहिले नहुँदो रहेछ, एकहोरो माया गर्नु मेरै गल्ती रहेछ। माया त मैले पनि गर्छु नि। तिम्रो माया अब तिमीसँगै राख कुमार, मेरो यहाँ त बिहे गर्ने निर्णय भइसक्यो, आज घरमा रक्सी पुङ खाँदैछ। तिम्रो बाटो कति दिन चिहाए तर तिमी कहिले आएनौ, एक दिन त फर्किन्छौ भनेर, तर मेरो माया कहिले फर्केन। आखिर एउटा परदेशी परदेशी नै बन्यो कुमार, अब मेरो बिहेको निर्णय तिम्रै हातमा छ। अबको 4 महिनापछि मङ्सिरमा मेरो बिहे गर्ने हो, त्यो दिनजेल तिम्रो बाटो हेर्छु, त्यो दिनसम्म पनि मेरो माया फिर्ता भएन भने तिम्रै नाममा मेरो अन्तिम गुटको सास उठ्नेछु कुमार। सम्झना, हेलो हेलो सम्झना, सम्झना ओ मिलन, मिलन उठ साला, कति सुत्छस् कुम्भकर्ण जस्तै। मलाई सुत्न दिँदैन। भन के हो, के हुनु नि? नेपालबाट तेरो बहिनीको फोन आएको थियो, तेरो नम्बर नभएर। नेपालमा तेरो बहिनीको बिहे रे, तँलाई जसरी भने नि आउनु भनेको छ। बिहे रे, कसरी जाउँ यार? भएको जति सम्पत्ति सबै खरानी बनाए मौसमीले, अब त झन् नसकेको आदत पनि लाग्न लागिसक्यो। यहाँदेखि खान पाएको छैन, सिक भएको छु यार, कमाइ छैन, कुन मुखले नेपाल जाउँ यार? समय छ अझै 4-4 महिना, काम गर, अलिअलि दाम त भइहाल्छ।
परियो नसा पानी खान छाडिदिएपछि भएको एउटै बहिनीको बिहामा पनि जाँदैनस्? जान त मन छ नि कुमार, जानु पर्ला। फेरि घर परिवारले नि के भन्ला? फेरि कोसिस छैन मिलन, तँ घर जानै पर्छ। साँच्ची कुमार, दुई चार महिना काम गर्नु पर्यो, कमाइयो भने जानु पर्ला। फेरि त्यो मौसमी नेपालमा कहाँ छ, त्यसलाई ठिक पार्नु पर्यो। त्यसलाई त्यसै म कहाँ झर्छु र? हेरौँ। होइन, कुन बाटो हिँडिरहेछ? ए, त्यहाँबाट लड्छ र? ओए, किन हाम फालेको चोर लाग्छ त्यहाँ? यो मोडला भनेर। बाजे, हाम्रो बाबा कहाँ छ नि? तिम्रो बाबा लाहुर छ बाबु, लाहुर। भोलि पछि आउँछ है बाबु। बजे बजे, मलाई हिजो जिएम बजेले गाली गरेको, तेरो बाउ छैन भनेर। मेरो बाबा कहाँ हुनुहुन्छ र? हेर बाबु, तिमी पछि ठुलो मान्छे हुन्छ, त्यसपछि तिम्रो बाबा चिन्छ। अहिलेलाई तिम्रो बाजे छ, बाजु आमा छ। बजे बजे किन रुनु भएको? बाजे बाजे हेर्नु न, बजे रोको। बजे रोएको होइन बाबु, आँखामा धुलो पसेको। हाम्रो स्कुलमा सबै साथीहरूले आँखामा धुलो पस्यो भने बाफ निकालेर निकालिदिन्छ। म पनि तपाईँको आँखाको धुलो बाफ निकालेर निकालिदिन्छु है। बाबु, पछि ठुलो भएपछि बाजे र बजेलाई पार्नुपर्छ है। हुन्छ हुन्छ, कसैलाई पनि नहेपा है बाबु। ल गोल्छु, म कुमारलाई कति माया गर्छु, तर कुमारले मेरो मायालाई कहिले पनि बुझेन। नबुझेको होइन गोल्छु, बुझेर पनि त के नै गर्न सक्छौ र? तपाईँ पिर नगर्नुहोस् न। पिर नगरेर के गर्नु होल्स्यो, यतिका समय त बितिसक्यो। आउँछ गोल्छु त्यो दिन, तपाईँको सच्चा प्रेम र तपस्याको फल तपाईँको मुहारमा खुसी छाउनेछ। त्यही कल्पना र आशै आशमा यतिका जीवन त बितिसके, अब त भएका आशहरू पनि मर्न लागिसके गोल्स्यो। मेरो जीवनमा लागेको कालो बादल कहिले पो उग्रेला र? उग्रिन्छ गोल्छु, जति कालो बादल पछिको वर्षा अनि वर्षा पछिको खुला आकाश जसरी तपाईँको जीवनमा खुसी छाउनेछ। खै गोल्छु, कसरी लिउँ म भरोसा? ए गोल्छु, हजुरको लागि मसँग एउटा खुसीको खबर छ नि। के कुरा हो त्यस्तो, भन्नुहोस् न। केही होइन, धेरै खुसी नहुनुहोस्। मैले कुरा अलि बुझिनँ नि मोल्स्यो, अलि खुलस्त भन्नुहोस् न, मलाई कस्तो सुन्न इच्छा लागिसक्यो। मोल्स्यो, हजुरको दाई हजुरको बिहेमा आउँदै हुनुहुन्छ। हँ, हो र? हो सम्झना मोल्स्यो, हजुरको दाई र हजुरको सपना अब विपना हुँदैछ। कहिले मोल्स्यो? अँ, अस्ति फोन आएको रहेछ, तल माइलामा खबर छाडेको रहेछ। हो र मोल्स्यो? अङ्गल्स्यो, तपाईँहरूको जीवनमा खुसी देख्न पाए म ढुक्क हुनेछु। मिलन, जसलाई मैले यति धेरै माया गर्थेँ, जसको लागि मैले आफ्नो घर परिवार सारा संसार सँगको बाचा तोडेर हिँडेँ, तर आज मलाई यस्तो स्थितिमा पुर्यायो। मिलन, के भयो यार? कुमार, मलाई माफ गर्दे यार,
के भएको छ र कुमार साथी यार प्लिज मलाई माफ गर्दे यार हेर मिलन बितेको कुराहरू सब बिर्सी आफूलाई सम्हाल कसरी सम्हाल्नु यार तिमीहरूले मेरो लागि के गरेनौ के सहेनौ तर मैले बदलामा के दिएँ घृणा तिरस्कार होइन थुक्क मेरो जिन्दगी यार हेर मिलन हिजोको कुरा सम्झेर आजको पल नबिगार हिजो त बितिसके भोलि आउँछ त्यसैले आजको पल केही गर्नुपर्छ जसले गर्दा भोलिको दिन सुनौलो हुन्छ जहाँसम्म मेरो कुरा छ मेरो ठाउँमा भएको भए तैँले पनि त यही गर्थिस् होइन र आफूलाई सम्हाल तर यार कुमार मबाट यत्रो ठुलो अपराध कसरी भयो थुक्क मेरो जिन्दगी यार मिलन एक बारको जिन्दगी हो हामीले जिन्दगीलाई उद्देश्य बिन पनि त बनाउनु भएन नि फेरि हाम्रो जिन्दगीसित कोही कसैको जिन्दगी पनि त जोडेको हुन्छ यसलाई बिर्सनु भन्नु बुझिस् तैँले ठिक भनिस् यार हामीले हाम्रो जिन्दगी जे गरे पनि अरूको जिन्दगीसँग खेलावट गर्ने अधिकार छैन मैले जो पहिला गरेँ त्यसको प्रायश्चित मैले गर्नै पर्छ भुल मानिसबाटै हुन्छ भुल पछि प्रायश्चित गर्न सक्नु नै मान्छेको महन्त हो फेरि के होइन मैले बुझेँ कुमार तैँले नभने पनि अब मेरो जिन्दगीको एउटै उद्देश्य छ तिम्रो बहिनी जसको मैले सिउँदो उजाड बनाइदिएको थिएँ समाजमा मैले तिरस्कृत बनाएको थिएँ उसको खुसी फिर्ता गर्नु छ कुमार छाड्दै मिलन यस्तो कुरा नगर ऊ त सबैजना बिबीको खाएर रमाइलो गरिरहेछ हामी यहाँ के गफ गरिरह अनि मैले तेरो लागि कामको पनि कुरा गरिरहेको छु तर स्योर चाहिँ छैन यार ठिक छ यार दुई चार महिना काम गर्नु पर्ला बेलामा बुद्धि पुर्याइएन जाम हिँड Yeah.
झ्यामा ठिक हुनुहुन्छ? चक्कर लाग्ला जस्तो भयो। झ्यामा हजुर, तपाईँको कोही छैन? छैन। के हजुरको छोराछोरी छैन? छोराछोरी त छन् नि बाबु, तिमीहरू जस्तो छोराछोरी पाउनु त मेरो भाग्यमै नरहेछ। हजुर यति वृद्ध भइसक्नु भयो, अझै काम गर्नुहुन्छ? के को लागि काम गर्नुहुन्छ? नगरेर के गर्नु बाबु, यो अर्काको ठाउँमा हामीलाई खाना कसले दिन्छ र? होइन छ्यामा, तपाईँ पनि छोराछोरी होला नि, उनीहरूले काम गर्दैन र? छोराछोरी छ नि बाबु, भएर के गर्ने, तिमीहरू जस्तो छोराछोरी पाउनु भाग्यमै नरहेछ। होइन छ्यामा, तपाईँ के भन्दै हुनुहुन्छ? केही होइन बाबु, मेरो पनि तिमी जत्रै छोरा छ, काम गर्दैन, पागमा बसेर के जाति खान्छ, कतिखेर रात हुन्छ कतिखेर दिन हुन्छ त्यसलाई सम्मै छ। खाने समय भयो भने घरमा आएर पैसा माग्छ, भन्ने बेलामा दिएन भने पछि थर्काउँछ। त्यसकै लागि भयो नि मैले काम गर्नु परेछ बाबु। एउटा छोरी थियो युके गएको, उतै गोरासँग बिहा गरेर बसेछ। आफ्नो जात भनेको आफ्नै हुन्छ, गतिलो बाटो रोजेनन् बाबु, आफ्नो खुसी गर्छ बाबु, हाम्रो कुरा केही मान्दैन बाबु। संसारमा म जस्तो दुःखी कोही रहन्छ बाबु? नभएको भए दुःखै हरण हुने थियो। किन र छ्यामा, उसलाई सम्झाइ बुझाइ गरे हुँदैन र? सम्झाइ बुझाइ गरे त हुन्थ्यो, अब ठिटा भइसक्यो, हिँड्ने नै भयो, अब के मान्ल र? त्यसो नभनोस् छ्यामा, तपाईँको कुराले आज मेरो मन पोलेको छ। मैले पनि मेरो जन्मदिने बाबुआमाप्रति गर्नुपर्ने कर्तव्य पुरा गर्न सकेको छैन छ्यामा। जन्मदिने बाबामालाई कहिल्यै हेर नगर बाबु, तिनीहरूको आँखाबाट आँसु झार्यो भने त्यो आँसुले पोल्छ बाबु। पैसा भन्ने कुरा जति नै पाउँछ तर जन्मदिने बाबामा एकचोटि मात्रै पाइन्छ बाबु। ठिक भन्नुभयो छ्यामा, आज मेरो आँखा खोलिदिनु भयो, म अहिले लाग्छु। ल बाबु, आखिर जीवन के रहेछ र? धन सम्पत्ति त एक दिन उडेर जान्छ, लुटेर पनि लुटिन्छ, तर मलाई जन्मदिने बाबुआमालाई मैले त्यागेर आएँ यो ठाउँमा, आज यति ठुलो वृद्ध आमाले मेरो आँखा खोलिदिनु भयो, मेरो बाबुआमा त्यागेँ मैले, मलाई माया गर्ने कमलालाई त्यागेँ, मेरो प्यारी बहिनी बाबाआमालाई पनि मेरो सम्झना त आएकै होला। धन सम्पत्ति मात्रै सबै कुरा होइन रहेछ। घर छाडेर आएको पनि 8 वर्ष बितिसकेको छ, दसैँ तिहार पनि आइसकेको छ। पहिला त दसैँ तिहार मनाउने गर्थ्यो, खै आज भोलि त खै के भएको के भयो, चाडपर्व पनि आएको नआएको मतलबै भएन। कस्तो आज मलाई सन्चो नभएको जस्तो भएको छ। हेलो, हेलो मिलन हो? हजुर बुवा। थुक्क बेकुप, यति जेलसम्म कहाँ थियो तिमी? हाँ, न कुनै फोन छ न कुनै खबर छ, बामाको याद पनि आएन तिमीलाई? सम्झिस् तैँले खुब, यतिका वर्षसम्म कुनै खोज खबर गर्यो? बडा हाम्रो याद आयो भन्छौ। खै बुढा, कसो फोन हो सरको है के हो? हेलो हजुर, सर हो मिलन? हजुर आमा, हजुर सेवा ठक गरे। ल ल बाबा, आशीर्वाद छ किन फोन नगरे यतिका दिनसम्म? अलि फुर्सद थिएन कि आमा। ल आपा, बहिनीको बिहे हुने भएछ नि बाबु, मङ्सिरमा पाफु भइसक्यो, जसरी भने आउनु है। हुन्छ आमा, म आइहाल्छु नि, कुमार पनि आउँछ। त्यो शत्रुहरूको सङ्गत नगरिकन आफू एक्लै आऊ है बाबु। ल आमा, अहिले राख्छु है त। हस् हस् बाबु, ल छोरा आउने भयो नि बुढा, सम्झना छोरीको बिहेमा त छोरा आउने भयो, खुसी लाग्यो है बुढा। ल ठिकै छ, यत्रो वर्षपछि आएपछि खुसी लाग्ने भयो नि।
कुमार कुमार मैले किचनमा खाना बनाइदिएको छु, खाना खाएँ। अनि सुन त, यो औषधि ल्याइदिएको छु कि, यो औषधि खाए। मेरो लागि कति दुःख गर्छ स्याल, काममा जान ढिलो होला नि। किन त्यसो भन्छ स्याल? तेरै कारणले त मैले यो नयाँ जिन्दगी पाएको छु नि। मलाई वचनको दोष दिएर ऋणी नबना। मेरो कर्तव्य त तँलाई उठ्ने मात्र हो, बाँकी गर्ने त तेरै हातको काम हो। जा, काममा फेरि ढिलो होला। साँच्चै कुमार, मैले जिन्दगीमा ठुलै गल्ती गरेँ रहेछु यार। गल्तीपछि प्रायश्चित गर्नु ठुलो कुरा हो। जा, फेरि काममा ढिलो होला। साँच्ची ढिलो नलाग्यो, त औषधि चाहिँ खान नबिर्सी है। हुन्छ हुन्छ। साला, यो हङकङ सहरमा कुल्ली काम गर्दा गर्दा जिन्दगी बित्ने भयो यार। ओ चन्द्रे, खोइ त बिचरा अर्जुन काममै आएन त, कता गयो? तिहार लायो होला नि मोरारले, रातभरि तास खेलेर पैसा भुसुकै गरेछ, कुखुर सुती चाहिँ सुत्यो होला नि। खै यार, आफ्नै पहिला पहिला त बेसरी खेलिन्थ्यो, यसपालिको त दसैँ कसरी आयो कसरी गयो पत्तै भएन यार। खै, तिहार पनि त्यस्तै होला जस्तो छ। यो विदेशी भूमिमा के को चाडपर्व हो, चिनाले हामीलाई दसैँ तिहार भनेर छुट्टी दिन्न के अरे? यो कुरो त हामी नेपाल गएरै मनाऊ साथी हो। यहाँ त यार यिनी हौ पैसा कमाऊ यार। कति पैसाको कुरा गर्छस् है? यता पनि काम, उता पार्ट टाइम काम, हङकङमा फ्ल्याटै किन्ने विचार गर्छ क्या हो? के को फ्ल्याट यार, अर्को महिना नेपाल जाँदैछु, खल्तीमा सुक्को पैसा छैन, बाटो खर्च नै बनाउनु पऱ्यो नि यार। फेरि बहिनीको पनि बिहे छ, अलिअलि किनमेल गर्नै पऱ्यो, गाह्रो छ यार। त्यही त नि गलो, नेपालदेखि इष्टमित्रले पैसा मागे मागे गर्दैछ, मेरो पनि हालत त्यस्तैसँग लो। हो त नि यार, नेपालमा बसेर सोच्छन् कि क्या हो, विदेशमा त पैसाको रुख हुन्छ भनेर, टप्प टिपेर पठाउँछन् भनेर। आफ्नो हालत यहाँ यस्तो छ, 12 घन्टा 14 घन्टा काम गर्नुपर्छ, तोरीको फुल देखिन्छ यहाँ, उनीहरूलाई के थाहा? त्यही त यार, आफू त झन् चार चारजना परिवार पाल्नुपर्ने छ, त सिङ्गल ज्यान तन्न पैसा कमायो होला नि। तिमी आइमाहरूले खालि सुन सुन चाहिन्छ है? अनि के त, झन् राम्रो कुरा भन्दा नकिन नि त, त्यो पैसा च्यापेरै बस्छ। नर्सन लाटी, यो सबै सम्बन्धि तिम्रो त हो नि, 50-50 लाख पैसा पाएको थियो, त्यो पैसा भइदियो भए त अहिले यो दुःख गर्नु पर्ने थिएन नि, मुरीले खाएर गइहाल्यो, टेन्सनै भयो नि अहिले त। मिलन गलो दिनमै सपना देख्नु भयो क्या हो? होइन यार, रुममा साथी बिरामी थियो, यो 12-14 घन्टा कामले गर्दा कोठामा बेलामै पुग्न सकिएको छैन यार। ओइ केटा, छिटो भात खाए, खाम खाम खाउले देखिने मार्छ फेरि। ल ल ल, खाम खाम खाम। हेलो। हजुर दाई। हेलो बहिनी। हजुर दाई, हजुर सन्चै हुनुहुन्छ? दाई हजुर किन बोल्नु हुँदैन? कतै मसँग खुसी त हुनुहुन्न हो? म यता सिक्लेस गाउँमा आएर हजुरलाई फोन गर्दैछु, हजुरको भान्जा पनि सँगै छ। होइन बहिनी, त्यस्तो केही होइन। दाई हजुरलाई थाहा छ, आज भाइटिकाको दिन हजुरसँग भेट नभएको पनि
सात आठ वर्ष पुगेछ। इस पाली को तिहार में हजू को साह्रै याद आयो। सब को घर आंगन में उजालो रमझम छ, केवल हाम्रो घर मात्र अंधकार में छ। यो सब मेरे कारण दाई, मर्न त मर्न सके न बाँच्न नै, दुनियाको सामु लास पचाएर बाँच्दैछु दाई। दाई दाई तपाईँसँग एकछिन बोलेर घर जान्छु, त्यसपछि घरको दैलोमा हजुरको नाममा टिका लगाउँछु दाई। उता हजुरको निधार खाने, यता मेरो हात खाने दाई, माइतीको माया दाई भाइको माया कस्तो हुन्छ, यस्तै चाडबाड पाउँदा थाहा हुँदो रहेछ दाई। बहिनी यसपालि यस्तै भइगयो, म चाँडै आउनेछु, त्यस पछाडि हामी सबै हाँसी खुसी मनाउला नि। घर जानु, बाबा आमाको राम्ररी ख्याल गर्नु, अनि त्यो भान्साको पनि। के गर्ने बहिनी, समाजको निम्ति हारेर पनि जित्नु पर्ने रहेछ। मन सानो नगर बहिनी, घर जा। दाई यसपालि हजुर जसरी पनि आउनु पर्छ दाई, सम्झनाले हजुरको बाटो खुलिरहेछ। हजुरलाई थाहा नै छ उसले हजुरलाई कति माया गर्छ, उसको बिहे अघि हजुर जसरी पनि आउनु पर्छ दाई। दाई अहिले म फोन राख्छु है, तपाईँको बाटो हेरिरहन्छु। मैले मेरो बहिनीको खुसी जसरी पनि फिर्ती ल्याउनु पर्छ, तर कसरी? दाई आज तिहार, दाजुभाइलाई सबै चेलीहरूले आज टिका लगाइदिन्छन्, तर यो तिहारको बेलामा तपाईँ धेरै टाढा हुनुहुन्छ। आज तपाईँको निधार पनि खाली भएको होला, मेरो निधार पनि खाली छ दाई। यो बत्तीको उज्यालोमा कता कता मेरो मनभित्र अँध्यारो छाएको छ दाई। अनि कुमार कस्तो छ तँलाई अहिले? मलाई एकदम ठिक छ। तैँले त्यो हिजो ल्याएको औषधि साह्रै राम्रो रहेछ यार। सुन त, भोलि म टिकट लिन जान्छु, नेपालतिर नै फोन गरेर भनिदिइसकेको छु कि हामी नेपाल आउँदैछ भनेर। तेरो मात्रै भनिस्, मेरोमा चाहिँ कसरी खबर पुग्यो त नि? कस्तो कुरा गर्छ यार, नानी गरेर भनिदिइहाल्छ नि। छमा चाहिँ हामी काठमाडौँ आइपुग्छौँ, सातमा चाहिँ हामी चाहिँ गाउँमै आइपुग्छौँ भनेर भनिदिएको छु। ल राम्रो गरिस् यार, अब दुई तिन दिन मात्र बाँकी भयो, नेपाल जाने कुरा गर्ने बित्तिकै रोकसोक चेट भएर आयो। त्यसो भनेर कहाँ हुन्छ, औषधि खाँदै गर, अनि फेरि काममा खबर गरिस् त। छैन, भोलितिर खबर गर्नु पर्ला। छुट्टी पाए पाइन्छ, नपाए नेपालबाटै फर्केर आएर काम खोजाउला नि, न नेपालमै मरिने पो हो कि है। मुला के भन्छ यार? के बोल्नु नि,
अब कालको कुरो कसले देख्नु? सुन्न, तैँले चाहिँ क्या रिस नि? के गर्नु नि, छाड्दै कामसाम, पछि आएर खोजौँला। भोलि सपिङ पनि गर्नु पऱ्यो, फेरि सबै तयारी नै गर्नु छ। खै कुमार, तँसँग त पैसा छ, सपिङ गर्छस्, तर मसँग त खै। किन चिन्ता लिन्छस् यार, मसँग भएकोले काम चलाउँला नि, के गर्ने यार। लामो समयपछि नेपाल जाँदैछु, घरमा आमा र बहिनी, कति आश गर्थे होली, छोराको कमाइले, हातमा चुरा, घाँटीमा सिक्री लाउँछु भनेर बाबाले कति आश गर्थे होला। छोराको कमाइले, गाउँमा भोज गरेर गाउँमा गाउँलेलाई खुवाउँला भनेर, तर आफ्नो हालत यस्तो छ यार। भइहाल्छ नि, भोलि र पर्सिमा त सबै सपिङ गर्नुपर्छ। कति चकचक गर्न सकेको यो केटा, कमल अङ्गल्सी हो? हजुर अङ्गल्सी हो। आज त आमा र छोरा दुइटै बारीमा के हो अङ्गल्सी, निकै मस्केर आउँदै हुनुहुन्छ त। ए अङ्गल्सी पनि कहाँ मस्केर हिँड्नु, मेरो हिँडा नै त्यस्तो। तर अङ्गल्सी सधैँको भन्दा साह्रै खुसी देख्नु भएको छ नि। खुसी पनि नहुनु त अङ्गल्सी, नयाँ संसार पाउँदैछु। के भन्नुभएको, कुरै घुमाएर बोल्नुहुन्छ त। अनि अङ्गल्सी, कुरा नै घुमाउरो छ। मैले कुरा बुझेँ, पक्कै पनि तपाईँसँग खुसीको खबर छ। अङ्गल्सी, साँच्चै भन्नुपर्दा आज म यति खुसी छु कि अर्को जन्म पाएको महसुस गर्दैछु। के हो त्यस्तो कुरा, हामीलाई भन्न मिल्छ भने भन्नु क्या रे। किन नमिल्नु, मिलिहाल्छ नि। भोलि त मिलन दाई र कुमार हङकङबाट हिँड्ने रे, अनि पर्सि त यहाँ आइपुगिहाल्छ नि। ओ मिलन, मलाई त कतिखेर नेपाल पुगम जस्तो भएको छ यार। नेपालबाट आएको पनि 8-8 वर्ष बितिसकेछ यार, लामो समय भन्छ त। अब मलाई 6-7 वर्ष भन्छस्, म त कुरै नगरौँ यार। तेरो त के कुरा गरी साथ दियो, धेरै फरक भइसकेको थिइस्। म आउने बेलामै त अब कस्तो भइसकेको थिइस्, साथीहरूले भन्ने बेलामा त मिलन धेरै फरक भइसकेछ भन्थ्यो। कसैले चिन्दैन होला। अब हामी आउने बेला जन्मेको पछापछिहरू छिटा तरुनी भइसक्यो। अब सबै नौलो भइसक्यो होला यार, दौतरी साथीहरू कोही छैन, सबै विदेश लागिसक्यो यार। आज हामी चाहिँ भोलि पनि काठमाडौँ पुगिन्छ। भोलि काठमाडौँ बसेर पर्सि चाहिँ बिहानै कुदिहाल्नुपर्छ यार। काठमाडौँ के बसाइ भयो, अब सिधै घर गयो, सिधै गाउँ पुग्नुपर्छ। गुड मर्निङ मामाश्री। गुड मर्निङ भान्जा, बस्नुहोस् भान्जा। अनि आज रातको सुताई कस्तो भयो भान्जा? एकदमै राम्रो भयो मामा। मामाश्री भन्नुहोस् भान्जा। अब गाउँ टाढै छ हाम्रो त, लाग्नु पनि सुरसार पो गर्नुपर्छ कि कसो हो, यसो हिसाब किताब गर्नु पाए हुन्थ्यो। आफ्नै भान्जाहरूलाई पनि के हिसाब गर्नु पर्ला, हेर्नुहोस्। त्यसो भनेर कहाँ भयो त मामा? छ नि मामा, त्यो पहिला म हङकङ जाने बेलामा छाडेको त्यो सुन मास दिनुभयो कि छ होला? मैले मास्या छैन भान्जा, एकदमै सुरक्षित साथ राखिदिएछु। बरु
हजुरले अझ पनि बिर्स्या छैन त्यो सुनलाई? कसरी बिर्सिनु मामा, अब त्यो एउटा छोराको कर्तव्य हो। आफ्नो आमाको नाक कान मैले नै बुच्छो गरेर लगेको सुन, कसरी बिर्सन सक्छु र मामा मैले? स्याबास पान्जा, आफ्नो कर्तव्यप्रति सधैँ निष्ठ हुनुपर्छ। अनि कुमार सुनिराखेको के गर्ने? अनि मैले पहिला म जाने मलाई पैसै थिएन, आमा बहिनीको नाक कानको बुच्चो बनाएर सुन ल्याएको थिएँ। त्यही सुन यहाँ म्यानेजर भएकोमा बुझाएर हङकङ गएको नि, त्यो त निकाल्नु पऱ्यो नि। ल भान्जा, तिम्रो सुनको पोको एकदम सुरक्षित साथ राखिदिया छु, लगेर आमा र बहिनीलाई लगाइदिनु। धन्यवाद मामा, अब सुरक्षित साथ नै राखिदिनु भएको रहेछ। अब त्यति अगाडिदेखि अहिलेसम्म राखिदिनु भयो मामा, हिसाब किताब त गर्नु पऱ्यो, के कति भयो होला मामा? अहिलेलाई हिसाब किताब नगरौँ भान्जा, पहिला यो सुन लगेर आमा र बहिनीलाई लगाइदिनु र एकदमै खुसी पार्नु, र पछि फर्केर आउँदा यही होटेलमा बस्न आउनु, त्यस बेला चाहिँ हिसाब किताब गरौँला। धन्य छ मामा तपाईँको महान विचारलाई। हुन्छ मामा, हामी 15-20 दिन पछाडि फर्केर आउँछौँ। हुन्छ, त्यतिखेर आउँदाखेरि यो सुनको हिसाब र होटेलमा बसेको हिसाबहरू सबै हिसाब गरौँ। हुन्छ, अहिलेलाई हामी लाग्छौँ मामा, है त? हस् हस् त मामा, लाग्छ। धन्यवाद धन्यवाद। ए, यिनीहरू के गर्दैछ हो? आज वर्षौँ पछि छोरा आउने भएको छ, मलाई बडा खुसी लागिरहेको छ। ए बुढी, सफा राख ल ल। अनि छोरी, दाइ आउने भएको छ, मिठो मिठो खाना बनाऊ, मिठो मिठो खानेकुरा बनाउने ल। हुन्छ बाबा। अँ, अनि त्यो रातो हाली पनि काट्नु पर्यो। ल ल, हुन्छ। त्यत्रो वर्ष पछि छोरा आउँदैछ, म पो के गरौँ भयो मलाई पो। साँच्चै आज लुरे कहाँ गयो? यत्रो खुसीको दिनमा लुरे पो कहाँ गयो? बिहानै आइज भनेर मैले भनेको थिएँ उनलाई। तँलाई बदमास, तैले गर्दा यो समाजमा तिरस्न सहन बाध्य भयो, अझै पनि यो घरमा बसिदिनुहोस्। होइन, के भयो फेरि? बिचरा यो बाख्रालाई किन गाली गरिराखेको? के थाहा यसलाई बिचरा छोड्दे नानी? हेर्नुहोस् न आमा, सुपर टाइममा त अलिक काम बनाउँछ यो अलिसिनाले। ए बुढी, होइन ए, तिमीहरू के हल्लाखल्ला गरिरहेको छ बाहिर? यहाँ छोरा आउने बेला भइसक्यो, भित्र आऊ, यहाँ धेरै काम छ। बाबु आइज, मसँग आइज, बजेसँगै बस्ने है। हुन्छ। कमला, बाबा, बाबा। ए मिलन बाबु, तिमी आइपुग्यौ। ए बाबु, कुमार है त मोटाएर उकालो चढ्नै सकेन क्या हो? मामा, भाइज्यू, कुमार, कुमार अब यो संसारमा रहेन। छोरा कुमार, ओ
के दिन देखाइ मैले सोचेको पनि थिएन मलाई त जिउदे मानिस मारे मेरो दाइलाई पनि मारे के भयो वहाँ वहाँ कुमारको घरमा धेरै मान्छेहरू जम्मा बस्छ हल्ला हल्ला मचे छ के भन्छ कुनै थाहा छैन मिलन पनि भइन्छ हेर्न जानु त के भयो के भयो हामी घर आउने भनेर होटलबाट निस्केर बसमा गएका थियौँ सपिङको लागि बाहिर निस्कँदा बाटोमा बचाउन सकिन कमला हे कमला यो तिमी के गर्न लाग्दैछौ तिमीले आफ्नो अस्तित्व बुझेको छौ सुन पाइँदैन तिमीले त्यो लास ल भन्नुस् मेरो अस्तित्व के छ मैले मेरो दाइको लास किन छुन पाउदिन यो हाम्रो जातीय पहिचान र संस्कार हो हाम्रो संस्कारमा यस्तो चल्दैन त यो गाउँ समाजबाट निकाला गरिएको हो फेरि तैँले यो बच्चाको बाउ देखाउन सकेको छैनस् के जात कसको बच्चा त्यसकारण तैँले यो छुन पाउँदैनस् कहिले मेरो दाइको दुर्दशा होला अनि मलाई अप्ठ्यारो पारौला भनेर बसेको कुन शास्त्र कुन पुराणमा लेखेको छ मैले दाइको छुन प्रत्येक जनजातिको आफ्नो मौलिक संस्कार र संस्कृति हुन्छ बिहेबारी भएपछि ढोकभेट पुगाउनु गुरुङ जातिको मौलिक संस्कार र संस्कृति हो ढोकभेट नपुगाएको छोरी चेलीले यस्तो राम्रो नराम्रो काममा भाग लिन पाउँदैन यो महत्त्वपूर्ण संस्कारको कारणले गर्दा गुरुङ जातिहरू अन्य जातिभन्दा अलग पहिचान छ यो नै हाम्रो जातीय चिनारी हो तिमी भर्खरको चल्लले यस्तो खालको नियम तोड्नु भनेको यो ठुलो अपराध हो जातवाद र संस्कारकै कुरो गर्ने हो भने कमला मेरो छोरी होइन के कमला गुरुङ होइन गुरुङले गुरुङको कर्मकाण्ड गर्न नपाउने कर्मकाण्ड नै किन गर्न नपाउने तर ढोक फेर पुगाउनु पर्यो अनि आफ्नो कर्मकाण्ड चलाउनु पर्यो बच्चाको बाउ देखाउनु पर्यो होइन बुढा के हो यो कुरा मिलन हिजोको दिन जे थियो टाढो थियो आज हामी समाजको माझमा छौँ एक दिन यही समाजको माझमा तिमीले फोन गरेर मलाई चरित्रहीन आइमा नर झान्यो त्यही दिनदेखि म एक जिउँदो लास सरी बनि ल भन् मेरो दाइको आत्माको साक्षी राखेर भन् तेरो जन्मदिने आमा बाबुको कसम खान भन् यो छोरा तिम्रो हो कि होइन ल छोरा न डराउनु न बिराउनु यो सबैको सामुनि छोरा होइन भनेर भन् त अनि सबैले थाहा पाउँछ बाबा आमा यो छोरो मेरो हो
यसको साथमा दौडेको रगत मेरो हो, कमला र मेरो बीचको प्रेमको निशानी हो। त्यो सच्चा प्रेमलाई मैले सम्झिन नसक्दा आज यो परिस्थिति सिर्जना भयो र यो कमलाले यतिको दुःख र कष्ट सहनु र मलाई जन्म दिने दोस्रो जन्म दिने भगवान्लाई मैले गुमाउनु पर्यो र आज म त्यही भगवान्लाई कसम खाएर भन्छु यो छोरो मेरो हो बाबा आमा यो छोरो मेरो हो यो छोरो मेरो थुक्क साला यत्रो सालपछि मेरो इज्जत निलम गर्न यहाँ आएको होस् त बाबा आमा अघि नै मिलन दाईले आफ्नो बच्चा हो भनेर स्वीकार गरिहाले नि फेरि किन वाद विवाद गर्नुहुन्छ तपाईँहरू जेम साहब मिलनले आफ्नो भनिसकेपछि डोगबेर गरेर यो समस्या टार्ने हो कि चुलाक जेम साहब गराद भन्ने कुरा बाजो बजाएर आउने कुरा होइन तपाईँहरू यहाँ रमिता मात्रै हेर्नुहुन्छ कि समस्याको समाधान पनि गर्नुहुन्छ मामा भन्नुहोस् मैले यो समस्याको समाधान हल गर्नलाई के गर्नु पर्यो दाई किन यो रमिता हेरेर बस्नुहुन्छ आफ्नो कर्तव्य पनि त पुरा गर्नुहोस् बाबा आमा हाम्रो समाज जसरी मिलेर रहेको छ त्यसरी नै मिलेर बस्न सबैलाई समान व्यवहार गर्नुपर्छ सम्झन गोल्सियो मेरो त हारेको कर्म रहेछ हारेको कर्मले कहिले जित पाउन सकेन समान व्यवहारको कुरा त के गर्छ यतिको वर्षसम्म यो समाजको तिरस्कार बिहोर्नु परेको छ अहिले आएर आफ्नो दाईको लास समेत छुन दिन्छ आखिर यो सब के हो कमला जुन बेला म अन्ध थिएँ यो स्थिति सृजना भयो अबको बाँकी जीवन हँसी खुसी बित्ने छ मामा भन्नुहोस् मैले यो ढोकबेट फुकाउनु के गर्नु पर्यो मिलन मलाई पनि गल्ती महसुस भइरहेको छ यो दुःखको बेलामा तिमीले पैसा राखेर ढोकिदिनु आजलाई यो कर्मकाण्ड फुकाइदियो बाँकी रित पछि गरौँ ल तिम्रो दाइले छोडेर गए पनि अब यो घर परेर सम्हाल्ने जिम्मेवार मेरो काँधमा थुपारेको छ जेठु बाबु तिमी सधैँ मेरो बाउको हो कहाँ छ भनेर सोध्दै गर्थ्यो हामीसँग तिम्रो बाबु उहाँ नै हो बाबु जाऊ तिम्रो बाउको छोरा बाबा अब हामीलाई छोडेर लगाउनुहोस् है साथीहरूले राम्रो राम्रो लुगा लगाउँछ मलाई पनि हेर्नुहोस् है राम्रो अब हामीलाई छोडेर कहिले पनि नजानुहोस् है Oh, my God.
मेरो दाई कुमार कर्मरेखामा जे लेखिएको छ त्यो बिहोर्नै पर्छ। म मरे भने बाजेसँगै बाँचौला मरेसँगै मरौला।